नमस्कार, म नारायण घिमिरे। हामीले बाहिरबाट नेपालमा विभिन्न किसिमका खाद्य अनुगमनहरू हुने गरेका देखेका छौँ र कतिपय खाद्य अनुगमनहरू निकै सही डिरेक्सनमा गइरहेका देखेका छौँ। तर कतिपय खाद्य अनुगमनहरू जसले नेपालमा वास्तवमै खाद्य अनुगमनको नाममा खाद्य आतङ्क नै भित्राएको जस्तो हामीलाई लाग्छ। जब हामी नेपाली मूलका आर्यन अथवा गैर आवासीय नेपालीहरू जब यस बारेमा कुराकानीहरू गर्छौँ, यही फिल्डमा काम गरेका नेपालीहरू, हामीहरूको दिमागमा यो कुराहरू असाध्यै अहिलेको लेटेस्ट चरणमा आइरहेको छ र त्यो कुराहरू हाम्रो आँखाले हेर्दा यी किन खाद्य आतङ्क हुन् र यसमा के रोलहरूको जरुरी छ र कस्तो फुड सेफ्टी, फुड क्वालिटी एन्ड सेफ्टीको प्यारामिटरहरू यहाँ मिसिङ हुन गयो भन्ने बारेमा बोल्नै पर्ने भएको हुनाले मैले यो भिडियो बनाएको हुँ। र यो भिडियोको उद्देश्य कतिपय सही नियतले गरिएका एक्टिभिटीहरूको लागि लक्षित होइन, कि त नलेजको अभावमा अथवा कि त कुनै सिस्टमको राइट पर्सनलाई र सम्बन्धित विशेषज्ञहरूलाई सिस्टममा इन्ट्रोड्युस गर्न नसकेर त्यसले विकास गरेको कमी कमजोरीको कारणले हुन सक्छन्। तर त्यसको बारेमा अब नबोल्दा अन्याय नै हुन्छ जस्तो लागेर मैले यो भिडियो रेकर्डिङ गरेको हुँ। स्पेसल्ली हाम्रो फुड साइन्स सेक्टरका ग्रेजुएटहरूलाई तपाईहरुले यो भिडियो एकचोटि सुन्नुहोस्, हेर्नुहोस् र यसलाई रिभ्यू गर्नुहोस्। सायद तपाईँ हाम्रो नेपालमा भेरी एक्टिभ कन्ट्रिब्युसनको र फुड सेफ्टी सम्बन्धी एक्टिभ कन्ट्रिब्युसन समय आए जस्तो लागेको हुनाले म तपाईहरुको अगाडि प्रेजेन्ट भएको हुँ। सबैभन्दा पहिले म तपाईहरुलाई यो कान्तिपुरमा प्रकाशित यो एउटा समाचारहरू हेर्न भन्छु। यहाँ भनिएको छ, फुट्टी बनाउने कच्चा पदार्थ मिति गुज्रेको भेटियो भनेर यहाँ न्युजहरू दिएको छ। यही न्युजलाई तपाईले यो एउटा कान्तिपुरकै वेबसाइटमा हेर्नुभयो भने फुट्टीमा प्रयोग हुने टाटापुरी म्याङ्गो पल्प म्याद गुज्रिएको पाइयो र यसमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको संयुक्त अनुगमन टोलीले गरेको यो वरुण बिभरेज प्रणालीको अनुगमन भनेर भनिएको छ। तपाईहरुले एउटा विचार गर्नुपर्ने के छ भने यो फ्रुटी इटसेल्फको एक्सपायरीको बारेमा यहाँ कुरा गरिएको छैन। यहाँ फ्रुटीमा जाने र मेटेरियल को पल्पको म्याद गुज्रेको भने अलरेडी एक्सपायर भएको पाइयो भन्ने कुराहरू कान्तिपुर जस्तो नेसनल मिडियामा आएको छ। यो कुराहरूमा काहीँ केही कुराहरू फेयर भइरहेको छैन भन्ने कुरा हामीलाई लागेको छ। र मेरो कुरा राख्नुभन्दा अगाडि म तपाईहरुलाई भन्दैछु, संसारमै जति पनि स्ट्यान्डर्डहरू हामीले भन्छौँ, जस्तै सरकारी स्ट्यान्डर्डहरू भनेको जति पनि हामीले सरकारी स्ट्यान्डर्ड भन्छौँ त्यो स्ट्यान्डर्डहरू अलिकति कमजोर हुन्छन्। त्यो स्ट्यान्डर्ड कमजोर हुनको लागि त्यसलाई अलिकति स्ट्रङ्गर बनाउनको लागि GFSI ग्लोबल फुड सेफ्टी इनिसिएटिभ भन्छ, जसले संसारभरिको स्ट्यान्डर्ड बनाउने गर्छ र संसारभरिका सबै सरकारी निकाय र गभर्नमेन्टहरूले यसलाई एक्सेप्ट गरेका हुनाले यो स्ट्यान्डर्ड ग्लोबल स्ट्यान्डर्ड ग्लोबल सेफ्टी स्ट्यान्डर्ड पपुलर भएको हो। त्यो स्ट्यान्डर्ड मध्येको मैले BRC भन्ने एउटा इक्विभ्यालेन्ट स्ट्यान्डर्ड हो, त्यो मैले यहाँ ल्याएको छु। यसको ब्याकग्राउन्डमा भन्नुपर्दा जस्तै यदि मान्नुहोस् तपाईलाई एकजना मान्छेको डेफिनेसन, तपाईले मानवको डेफिनेसन के हो भनेर यदि भन्नुभयो भने सरकारी डेफिनेसन धेरै फितलो हुन्छ। किनभने यदि तपाईसँग एउटा हात छैन, एउटा खुट्टा छैन अथवा तपाईसँग शरीरको कुनै पनि अङ्ग छैन तर तपाईँ जीवित हुनुहुन्छ भने तपाईँ स्टिल मान्छेको डेफिनेसनमा पर्नुहुन्छ। तर यदि मैले फिजिकल काम गर्नुपर्ने छ र मैले लेबर इन्सेन्टिभ काम गर्नुपर्ने छ जसमा
दुईटा हात अनिवार्य छ त्यो काम गर्नको लागि। त्यो बेलामा मैले के भन्छु भने मलाई यो काम गर्नको लागि मान्छे होइन, रिजनेबल मान्छे जोसँग चाहिँ दुईटा हात होस् र उसले त्यो दुईटा हात प्रयोग गर्न चाहिँ उस कामको लागि हुनसक्छ, अरू अङ्ग नभए पनि हुन्छ भनेर के भने कुनै एउटा चाहिँ नि अमुक डिसिजन अथवा अमुक एउटा परिभाषा जब काम लाग्दैन र कुनै एउटा स्पेसिफिक परिभाषाको जरुरी हुन्छ, त्यो बेलामा के हुन्छ भने सरकारी रेगुलेसनहरूले सबै कुराहरूलाई संरक्षण गर्नुपर्ने र सबैको रिप्रेजेन्ट गर्नुपर्ने हुनाले सरकारी रेगुलेसनभन्दा अरू रेगुलेसनहरू स्ट्यान्डहरू बनाइन्छ, जसले गर्दाखेरि त्यो कामहरू हामीले आफ्नो खालि गुणस्तर र चाहिँ नि आवश्यकता अनुसार पुरा गर्न सकिन्छ भनेर अरू स्ट्यान्डहरू बनाइएको हो। त्यसैले सबै देशमा सरकारी गाइडलाइनहरू, रुल्स, रेगुलेसन, गाइडलाइन हुँदाहुँदै पनि जस्तै ISO 9001, ISO 20000 अनि FSSC 20000, FSSC 23000 एउटा GFSI स्ट्यान्डर हो। त्यस्तै BRC, SQS जस्ता स्ट्यान्डरको जरुरी भएको हो। त्यसैले सबैभन्दा उत्कृष्ट संसारले नै मान्ने BRC ग्लोबल स्ट्यान्डर्डले के भन्छ भने यदि तपाईँले त्यसको चाहिँ नि 3.5.2 मा जानुभयो भने र मेटेरियल जुन अहिले यो फ्रुटीको केसमा र मेटेरियलको केस हो, त्यसको एक्सेप्टेन्सको बारेमा यसले बोल्दछ, जुन चाहिँ नि युनिभर्सली नै एक्सेप्टेड हो सबै गभर्मेन्टको निकायमा। योभन्दा बरु अझ तल्लो लेभल मानिएला, यो लेभल नमान्ने भन्ने कुराहरू रहँदैन र नेपाल पनि यसमा अछुतो रहन सक्दैन। यसको बारेमा तपाईँले हेर्नुभयो भने यसको इन्टेन्ट के हो त भन्दाखेरि वास्तवमा जब कुनै पनि खाद्य म्यानुफ्याक्चररले खाद्य बनाउँछ भने उसको इन्टेन्ट उद्देश्य के हो भने जतिसुकै हामीले रुल एन्ड रेगुलेसन बनाए तापनि त्यसको इन्टेन्ट हो कि डु नट कम्प्रोमाइज द सेफ्टी, खानाको चाहिँ डु नट कम्प्रोमाइज द सेफ्टी, लिगालिटी अर क्वालिटी अफ द प्रडक्ट वेयर एप्रोप्रिएट। तपाईँले सर्भिस गर्नुभएको खाद्यान्नको सेफ्टी, त्यसबाट हुने चाहिँ नि सेफ्टीलाई कम्प्रोमाइज नगर्नुहोस् र यसको तपाईँले जे क्लेम गर्नुभएको छ त्यो अथेन्टिसिटी त्यसो मेन्टेन गर्नुहोस्, इन्टिग्रिटी मेन्टेन गर्नुहोस् भन्ने कुरा नै हो। स्टेटमेन्ट द इन्टेन्टको कुराहरू यदि तपाईँले हेर्नुहुन्छ भने अब त्यसमा तपाईँले BRCको रिक्वायरमेन्ट अनुसार यदि चाहिँ नि रिक्वायरमेन्ट के त हो भने तपाईँले जुन खानेकुराहरू बनाउँदै हुनुहुन्छ त्यसलाई पनि खाने बनाउने प्रक्रियाहरू छन्, त्यसमा तपाईँको प्रोसेस के हो त्यसलाई डकुमेन्ट गर्नुहोस्, एक्सेप्टेन्स अफ द र मेटेरियल एन्ड प्याकेजिङ मेटेरियल गर्नुहोस्, त्यसपछि त्यसलाई भिजुअल इन्सपेक्सन सर्टिफिकेसनहरू गर्नुहोस् र त्यसपछि चाहिँ नि यदि जब तपाईँको खाना फुड इज सुटेबल फर द ह्युमन कन्जम्सन हुन्छ भने यसले तपाईँले एक्सिड भनेको तपाईँको चाहिँ नि जुन रिक्वायरमेन्ट हो त्यो रिक्वायरमेन्टलाई यसले चाहिँ एक्सिड गर्छ र यो मूल्यमा तपाईँले खाद्यान्न बनाउन र बिक्री गर्न तपाईँले फ्री पाउनुपर्छ भन्ने एउटा BRCको रिक्वायरमेन्ट हो। अब यसमा अझ अलिकति डिटेलमा त्यही क्लज हेर्दै जाने हो भने द प्यारामिटर फर द एक्सेप्टेन्स एन्ड द फ्रिक्वेन्सी अफ द टेस्टिङ स्याल बी क्लियरली डिफाइन। तपाईँको चाहिँ नि एक्सेप्टेन्स प्यारामिटर के हो तपाईँले नै आफूले क्लियरली डिफाइन गर्नुहोस् र इम्प्लिमेन्ट गरेर रिभ्यू गर्नुहोस् भनेर भनेको छ। यसको मैले धेरै रुल एन्ड रेगुलेसन भन्दा पनि तपाईँ हाम्रो चाहिँ ग्रेजुएटहरूले क्लियर बुझ्नको लागि यसको मतलब के हो त भन्दा यसको मतलब वास्तविक जिस्ट जति पनि रेगुलेसनहरूको जिस्ट के हो भने हामी जब कुनै पनि फिल्डमा काम गर्छौँ हामी त्यसको फिल्डको अनुभवी हुन्छौँ र विज्ञ हुन्छौँ। त्यसैले रेगुलेसनले के भन्छ भने तिमी आफै यो फिल्डको अनुभवी छौ, विज्ञ छौ, त्यसैले चाहिँ नि वैज्ञानिक मान्यता अनुसार र रासनल बेसिसमा तिमीले एउटा चाहिँ सिस्टम बनाऊ, लागू गर र यस गर्दा यकिन गर कि प्रयोग गर्दा यसबाट उपभोक्ताको स्वास्थ्यमा खेलवाड नहोस् र अनि यसलाई एब्युज नहोस् भनेर तिमीले गरेको प्रत्येक डकुमेन्टहरू तपाईँको एक्टिभिटीहरूको डकुमेन्टेसन राख, लगत राख, ताकि भोलि यसको बारेमा क्वेसन उठेको खण्डमा अथवा काहीँ कानुनमा अथवा कुनै चाहिँ नि रेगुलेटरी बडीहरूमा अथवा कुनै निकायमा क्वेसन उठेको बेलामा त्यो बेलामा के भएको थियो भनेर दुरुस्त डकुमेन्टेसन प्रेजेन्ट गर्न सकियोस् भनेर एउटा अहिलेको रेगुलेसनले भन्ने गर्छ। यसको अर्थ के हो त? यसको अर्थ के हो भने तपाईँले एउटा चाहिँ आफ्नो साइन्टिफिक प्रोसिडर आफै बनाउनुहोस्, मेक योर साइन्टिफिक प्रोसिडर विथ रासनल द्याट वर्क फर बिजनेस यु आर इन। तपाईँ जुन बिजनेसमा हुनुहुन्छ त्यसको चाहिँ एउटा साइन्टिफिक प्रोसिडर बनाउनुहोस् र त्यसको चाहिँ रासनल प्रोसेस बनाउनुहोस् र त्यसको चाहिँ ट्रेसेबिलिटी मेन्टेन गर्नुहोस्। यसको साथसाथै एउटा
हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने जब हामी ललाई बुझ्दछौँ, जब हामी प्राविधिक रूपमा ललाई बुझ्दछौँ, कानुनले के भन्छ भन्दा पनि कानुनले के भन्दैन भन्ने कुरा महत्त्व राख्दछ। र एउटा चाहिँ रियालिटी के हो भने वाट एभर प्रोभाइडेड बाई द गभर्मेन्ट आर द स्ट्यान्डर्ड आर द गाइडलाइन। जति पनि गभर्मेन्टहरूले, किनभने कुनै पनि फिल्डमा गभर्मेन्टले सबै फिल्ड आफै काम गरेको हुँदैन, उसले रेगुलेटर मोनिटरिङ गर्ने मात्रै हो। यसको आइडिया के हो भने यदि कोही पनि मान्छेले स्टेजमा चाहिँ राम्रो डान्स गरिरहेको छ कि छैन भनेर नाच्नको लागि, टेस्ट गर्नको लागि तपाईँ आफै डान्सर हुन जरुरी छैन। तपाईँले भन्न सक्नुहुन्छ इज राइट अर रङ, तर एट द सेम टाइम त्यो डान्स सम्बन्धी नलेज भएका एक्सपर्टहरूको पनि जरुरी हुन्छ, ताकि उनीहरूको फिडब्याक र तपाईँको फिडब्याक दुवै गरेर वास्तवमा चाहिँ कुनै पनि रिभ्यू र इभ्यालुएसनहरू गर्ने गरिन्छ। त्यो भएर वाट एभर प्रोभाइड बाई द गभर्मेन्ट, धेरै जसो कन्डिसनहरूमा के छ भने जस्तै जति बेला हामीले खाद्य प्रोडक्सन गर्ने गर्छौँ, खाद्य प्रोडक्सन गर्ने बेलामा सबै कुराहरू रेगुलेसनमा लेख्न पर्दैन र भ्याइँदैन पनि र जरुरी पनि छैन, खालि इन्टेन्टहरू लेखिन्छ रेगुलेसनमा। त्यसैले जस्तै एकजना मान्छेले गिटी फुटाउन बस्दाखेरि गिटी फुटाउने कुरा गर्ने हो, तर चाहिँ एउटा ढुङ्गा कुन एङ्गलमा कत्रो साइजको गर्ने, के गर्ने भनेर सबै कुरा एक्सर्साइज गर्न जरुरी छैन। तर गिटीको साइज यत्रो हुनुपर्ने भन्ने एउटा एक्सर्साइज होला। तर चाहिँ के भने एउटा स्ट्यान्डर्ड प्र्याक्टिस हुन्छ, दिनदिनै काम गर्दै जाँदाखेरि। त्यही भएर चाहिँ कन्टिन्युस इम्प्रुभमेन्टको कुराहरू छ। दिनदिनै प्र्याक्टिस गर्दै गएपछि बेस्ट प्र्याक्टिस भएको प्रोसिडरलाई इम्प्लिमेन्ट गरिन्छ र त्यसलाई फेरि फर्दर इम्प्रुभमेन्ट गरेर हामीले अपरेसनलाई अगाडि बढाउने हो। त्यो भएर इन्टेन्ट र यो रेगुलेसनहरूको इन्टेन्ट के हो भने वाट एभर प्रोभाइड बाई द गभर्मेन्ट फर द स्ट्यान्डर्ड, दिज आर द गाइडलाइन, इट माइट नट म्यान्डेटरी द्याट यु मस्ट फलो। कतिपय गाइडलाइनहरू त्यहाँ देखिएका छन् भने पनि यसलाई तपाईँले फलो गर्नुपर्छ भन्ने म्यान्डेटरी छैन। तर तपाईँको इन्टेन्ट जुन हो, तपाईँको एक्टिभिटीले तपाईँले जे प्रोमिस गर्नुभएको छ त्यो मार्केटमा हुनुपर्छ। दोस्रो कुरो, तपाईँको इन्टेन्ट भनेको फेयर बिजनेस प्र्याक्टिस हुनुपर्छ र तपाईँको इन्टेन्ट भनेको तपाईँको फुडको कारणले गर्दा तपाईँको उपभोक्ताको सेफ्टी हुनुपर्छ र तपाईँको उपभोक्ताले जेलाई भ्यालु एड गरेको हो त्यो भ्यालु उनीहरूले पाउनुपर्छ। त्यो एउटा चाहिँ नि इन्टेन्टमा चाहिँ नि यो बिजनेस चल्ने हो र इन्टेन्टमा हाम्रो डेली एक्टिभिटीहरू चल्ने हो। र अनि यो डिडिसीको यो फ्रुटीको जुन चाहिँ नि कच्चा पदार्थको म्याच गुज्रेको कुराहरू यहाँ गरिएको छ। वास्तवमा यो इन्फर्मेसन जुन एउटा चाहिँ बाहिर आएको छ, यसो कच्चा पदार्थको डेट एक्सपायर भएको छ, त्यसैले जुन पब्लिकमा यो खानको लागि योग्य छैन भन्ने किसिमको जुन इन्टेन्ट गएर एउटा पब्लिकलाई ओहो काठमाडौँको यत्रो सेन्टरमा रहेको फ्रुटी त्यसले त चाहिँ नि स्वास्थ्यलाई खेलवाड गरेर रहेछ भनेपछि त हामी कुन स्थितिमा होलाौँ भनेर एउटा ठुलो चाहिँ नि आतङ्क मचाइरहेको छ। यो कुरो राइट छैन, किनभने यस्तै उदाहरणहरू अरू पनि पछाडि आएको हुनाले कच्चा पदार्थको सेल्फ लाइफ भनेको के हो र फिनिस प्रडक्टको सेल्फ लाइफ भनेको के हो भन्ने कुरा धेरै फरक छन्। र अनि फ्रुटीको चाहिँ कच्चा पदार्थको सेल्फ लाइफ जुन यहाँ गुज्रेको भनिएको छ, यो कुरो राइट होइन भन्ने कुरा तपाईँहरू अरू इक्जाम्पलहरूबाट पनि एक्सप्लेन गरिनेछ। त्यसैले मैले सबभन्दा पहिला इन्टेन्ट बताउनको लागि र अनि यो न्युज र चाहिँ यो जुन गतिविधि भइरहेको छ त्यो वास्तवमा चाहिँ स्ट्यान्डर्ड संसारभरि मानिने स्ट्यान्डर्ड प्र्याक्टिसको विपरीत छ र जुन न्युज मिडिया हाउसहरूले त्यसलाई त्यो गतिविधि डिसिभ भएर पब्लिकेसन गरिरहनु भएको छ न्युज, त्यो पनि वास्तवमा चाहिँ जहाँसम्म लाग्छ यो हामी फुड साइन्स सेक्टरको मान्छेहरूले राम्रो एडभोकेट गर्न नसकेर हुनुपर्छ। यसले चाहिँ राम्रो चाहिँ इम्प्रेसन दिइरहेको छैन र हामीले पब्लिकमा राइट मेसेज दिइरहेको छैनौँ भन्ने जस्तो मलाई लाग्छ। र त्यसको लागि नै मैले यो रेगुलेसन पहिला अघि सारेको हो। त्यसपछि तपाईँले अर्को यो समाचार देख्नुहुन्छ अनलाइन खबरको, 70 म्याद भएकै लाखौँ मूल्यको औषधि जलाइयो भनेर। यदि तपाईँले संसारमा हेर्नुभयो भने फुड र ड्रग, खानेकुरा र ड्रगहरू चाहिँ नि एउटा चाहिँ फुड रेगुलेसनले नै हेर्ने गर्छ। किनभने ड्रगमा जुन एउटा एक्टिभ प्रडक्टहरू हुन्छ त्यो एक्टिभ प्रडक्ट मात्रै चाहिँ एउटा फार्मास्युटिकल हो। रिमेनिङ त्यसमा जाने जति पनि कुराहरू ड्रगको औषधिमा हाल्ने कुराहरू खाद्यान्न नै हुन्छ, किनभने खाद्यान्न भएन भने त्यो खान मिलेन। अनि कहिलेकाहीँ ड्रगहरू अलिकति हाम्रो शरीरको लागि चाहिँ नै खानको लागि अलिकति राम्रो स्वाद नहुने हुनाले
त्यो स्वादको लागि मास्किङ गर्नको लागि हाल्ने कुराहरू पनि खाद्यान्न नै हो। जस्तै नमिठो स्वाद छ भने एकदमै नमिठो कफ सिरपलाई भेनिला फ्लेभरमा म्याङ्गो फ्लेभर हालेर जति पनि चाहिँ त्यसलाई चाहिँ मास्किङ गरिन्छ भेनिला हालेर, चाहे त्यो मास्किङ गर्ने कुराहरू हुन् अथवा तपाईँले एउटा सिटामोलै बनाउँदाखेरि हालिएका चाहिँ बाहिरका पाउडरहरू हुन्, ती फुडहरू नै हुन्। र वास्तवमा यो एउटा एकदमै चाहिँ नि तपाईँलाई मैले देखाउनु पर्ने समाचारहरू लागेको छ। यसको सन्दर्भ अलिकति हामी कुराकानी गर्दै अगाडि बढेपछि आउनेछ। अनि त्यस्तै अर्को एउटा अनलाइन खबरमा एउटा समाचार आएको छ, त्यसमा भनिएको छ जुन 11को नाङ्गो हातले समेत छुन नमिल्ने सोडियम नाइट्रेट मासुमा मिसाइएको छ र मासुमा लापरवाही मरेको कुखुरा प्राणघातक सोडियम नाइट्रेट हाललाई बिक्री गरियो भनेर लेखिएको छ। यो चाहिँ ब्लन्डर हो। वास्तवमा अलिकति यो बारेमा म तपाईँहरूलाई थोरै व्याख्या गर्न चाहन्छु। वास्तवमा चाहिँ नि विज्ञानले के भन्छ, के भन्छ संसारभरि चाहिँ नि मानेका चाहिँ खाद्य चाहिँ रेगुलेसनहरूले। यहाँ यो संसारले तपाईँ हामीलाई भनेको छ नाङ्गो हातले समेत छुन नमिल्ने भनेपछि त्यो त पोइजनै हो कि भन्ने जस्तो चाहिँ सोडियम नाइट्रेट मासुमा मिसाइएको भनेर एकदमै ठुलो टेरर दिएको छ। र तपाईँले यदि यो सेयर बटन मलाई यहाँ राख्न मलाई एकदमै आफ्नो मनले मानेन, यो न्युजमा गएर कति हजार मान्छेले सेयर गरेको छ भन्ने तपाईँले हेर्नुभयो भने तपाईँलाई त्यति बेला रियलाइज हुन्छ कि यसलाई पब्लिकले कति सिरियसली लिएका छन्। र कुनै पनि म्यासेजहरू जबसम्म पब्लिकहरू कन्भिन्स हुँदैन, डिसिभ हुँदैन, तबसम्म त्यो सिरियसली लिँदैन। त्यो बारेमा अलिकति तपाईँको चाहिँ ध्यानमा आकृष्ट गर्न चाहन्छु। वास्तवमा यदि अमेरिकन मिट इन्स्टिच्युटले सोडियम नाइट्राइट भने के हो भन्ने बारेमा पब्लिकको लागि क्लियर राखेको छ, यो नर्थ अमेरिकन मिट इन्स्टिच्युट हो। त्यसले के भनेको छ भने सोडियम नाइट्रेट भनेको चाहिँ एउटा चाहिँ साल्ट हो र एउटा एन्टिअक्सिडेन्ट हो। एन्टिअक्सिडेन्ट भनेको यदि तपाईँले हाम्रो जस्तै लाइफ इन्क्रिज गर्नु पर्यो भने, हाम्रो शरीरको चाहिँ उमेर बढाउनु पर्यो, उमेरको चाहिँ के अरे लेन्थ बढाउनु पर्यो, आयु बढाउनु पर्यो भने, हाम्रो शरीरलाई फ्रेस राख्नु पर्यो भने हामीले जति पनि चाहिँ खानेकुराहरू राम्रो खानेकुराहरू क्रिम लाउने भनेको हामीले शरीरलाई एन्टिअक्सिडेन्ट दिने हो। यसले के गर्छ भने जस्तै यदि एउटा तेलमा हामीले एन्टिअक्सिडेन्ट राख्दाखेरि तेल सूर्यको प्रकाश अथवा अक्सिजनबाट अक्सिडाइज भएर बिग्रन्छ, जुन चाहिँ बिग्रने कुराको लागि एन्टिअक्सिडेन्ट राखेपछि त्यसले त्यो बाटोबाट बचाउँछ। त्यस्तै सोडियम नाइट्राइट भनेको एउटा साल्ट हो र चाहिँ यो एन्टिअक्सिडेन्ट पनि हो, जुन चाहिँ मिटहरूमा जस्तै ह्याम, बेकन, हटडग भयो, यसमा चाहिँ क्युरिङको लागि चाहिँ प्रयोग गरिन्छ। र युएसडिए भनेको अमेरिकाको एनिमल सेक्टर हेर्नेलाई, फुड सेक्टरहरूलाई एफडिए भनिन्छ भने एनिमल सेक्टरहरूलाई युएसडिए भनिन्छ। र युएसडिएले क्लियरली के भनेको छ भने यो नाइट्राइट यदि हामीले त्यहाँ राखियो भने यसले लिस्टेरिया जुन एकचोटि चाहिँ लिस्टेरिया जस्तो र अनि इन्भाइरोमेन्टलबाट चाहिँ हुने ब्याक्टेरिया जुन मान्छेको लागि हानिकारक छन् त्यसको कन्ट्रोल गर्न र मान्छेलाई चाहिँ रोगहरूबाट लाउनको लागि बचाउँछ भनेर क्लियरली उसको चाहिँ भ्यू दिएको छ। र नाइट्राइट यसले मासुलाई चाहिँ क्युर मात्रै गर्दैन, क्युर्ड मात्रै गर्दैन, जस्तै चाहिँ म्याच्योर मात्रै गराउँदैन, यसले चाहिँ त्यसको कलर र फ्लेभर दिनलाई पनि हेल्प गर्छ। यदि तपाईँले नाइट्राइटलाई अलि डिटेलमा हेर्ने हो भने हाम्रो चाहिँ डेली लाइफको लेस देन जम्मा 5% मात्रै चाहिँ नाइट्राइटहरू चाहिँ मिटहरूबाट हाम्रो शरीरमा आउने गर्छ। 93% अफ द नाइट्राइट जुन हाम्रो शरीरलाई चाहिन्छ त्यो हाम्रो भेजिटेबलहरूमा आउने गर्छ। नाइट्राइट भनेको यस्तो सोडियम नाइट्राइट भनेको चाहिँ यस्तो एउटा चाहिँ हाम्रो शरीरलाई चाहिँ चाहिने कुराहरू हो जुन चाहिँ मुख्य भेजिटेबलहरूमा हुन्छ। यो मेरो पब्लिकेसन होइन, यो चाहिँ त्यही पब्लिकेसन जुन मैले तपाईँलाई देखाइरहेको छु, अमेरिकन मिट इन्स्टिच्युट, तपाईँले यो गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँ हामी चाहिँ एकदमै स्वास्थ्यवर्धक फुड भनेर स्पिनाच खाने गर्छौँ, पालुङ्गोमा चाहिँ 500देखि 1900 पार्ट पर मिलियनसम्म नाइट्राइट हुन्छ। मुलामा चाहिँ 1500देखि 1800 पर पार्ट मिलियन चाहिँ नाइट्राइट हुन्छ। लेट्युसमा 600देखि 1700 पर पार्ट मिलियन चाहिँ नाइट्राइट हुन्छ।
र वास्तवमा हामीले 85% जति नाइट्राइट हाम्रो शरीरलाई पाइने नाइट्राइटहरू हामीले यस्तै किसिमका चाहिँ हरिया सागसब्जीहरूबाट चाहिँ पाउने गर्छौँ। र हाम्रो मान्छेको ह्युमन डायटरी नाइट्राइट इन्टेकको मेन स्रोत भेजिटेबलहरू हो र लेस देन 5% चाहिँ हामीले मासुबाट लिने गरेका छौँ। वास्तवमा कुरै गर्ने हो भने नाइट्राइट अहिले हाम्रो शरीरको लागि यहाँ भनिए जस्तो नाङ भातले छुनै नमिल्ने नाइट्राइट भन्ने होइन। उन्नाइस सय 92 नाइट्रिक अक्साइडको बारेमा चाहिँ धेरै ठुलो रिसर्च भइरहेको थियो। मलिकुल अफ द इयर 1992लाई वैज्ञानिकहरूले मलिकुल अफ द इयर भनेर चाहिँ सोडियम नाइट्राइटलाई मानेका थिए, किनकि यसले रिसर्चबाट यसले प्रमाणित गरेको थियो कि नाइट्रिक अक्साइड जुन सोडियम नाइट्राइटले हाम्रो शरीरलाई नाइट्रिक अक्साइड दिने हेल्प गर्छ, त्यसले चाहिँ ब्लड प्रेसर घटाउन, हाम्रो शरीरको ब्लड प्रेसर कन्ट्रोल गर्न, ट्युमर वास्तवमा चाहिँ यहाँ चाहिँ क्यान्सर जस्तो हुने भनेर लेखिएको छ, तर ट्युमर भनेको एउटा फर्म अफ क्यान्सर हो। ट्युमरलाई किल गर्न र चाहिँ घाउहरूलाई निको पार्नको लागि यसको यति ठुलो भ्यालुएबल चाहिँ रोल प्ले हुँदो रहेछ हाम्रो शरीरमा भन्ने थाहा पाएपछि 1992मा चाहिँ मलिकुल अफ द इयर भनेर चाहिँ नाइट्राइटलाई भनिएको थियो। जब चाहिँ नि नाइट्रिक अक्साइड यसको काम गर्छ, इट द बाई प्रडक्ट अफ द नाइट्राइटबाट नाइट्रिक अक्साइड भन्ने हो हाम्रो शरीरमा। त्यसैले नाइट्राइट इज समथिङ द्याट इज मेड बाई द बडी एज पार्ट अफ द नर्मल हेल्दी प्रोसेस। र यो नाइट्राइट चाहिँ हाम्रो शरीरले हाम्रो नर्मल प्रोसेसमै पनि हाम्रो शरीरलाई चाहिने हुनाले बनाउने गर्छ। यदि तपाईँले अहिले जति पनि देशहरूका नियमहरू हेर्नुहुन्छ भने ओभियसली धेरै पुराना नियमहरू हुन् र यो चाहिँ ट्रेडिसनल प्र्याक्टिस र चाहिँ इम्प्रुभमेन्ट गर्दै आइएको हो। त्यसैले 1992मा यो कुरा आइडेन्टिफाई भए पनि कतिपय रेगुलेसनहरू वास्तवमा धेरै पुरानो हुनाले नाइट्राइटको जसुकै फाइदा भए पनि यदि तपाईँले अमेरिकाको युएसडिएले तपाईँले स्ट्यान्डर्ड हेर्नुभयो भने 156 पार्ट पर मिलियन भन्दा बढी नाइट्राइट मासुमा नहाल्ने भनेर सजेस्ट गरेको छ। र यदि जब यहाँ के हुन्छ भने यदि रेगुलेसनले कुनै एउटा एमाउन्ट तोकेको छ भने कुनै झुकिएर चाहिँ कुनै एउटा पार्टमा युनिफर्म मिक्सिङ नभएर बढी नपरोस् भनेर प्राय गरेर चाहिँ 120 पार्ट पर मिलियन हुने गरी नाइट्राइट सोडियम नाइट्राइटहरू चाहिँ मासुमा हाल्ने गरिन्छ। र अनि के हुन्छ फाइनल प्रडक्टमा त्यसको 10 पार्ट पर मिलियन चाहिँ लेस हुन जान्छ। र वास्तवमा सोडियम नाइट्राइट हामीले पहिला चाहिँ 25 वर्ष अगाडि जति चाहिँ नि प्रयोग गर्ने गर्थ्यौँ मासुमा र त्यसले हाम्रो परम्परागत रूपमा चाहिँ कुनै पनि चाहिँ प्रब्लमहरू थिएन। त्योभन्दा अहिले चाहिँ 1/5 लेभल चाहिँ लो रिकमेन्डहरू गर्ने गरिएको छ। त्यसैले यहाँ एउटा मैले तपाईँहरूलाई भने यो चाहिँ हातले समय छुन नहुने नाइट्राइट हालेर भनेर जुन एउटा बजारमा एउटा चाहिँ नि टेरर फैलाउने काम भएको छ, सबैभन्दा बढी बौद्धिक टेरर। र त्यसलाई चाहिँ नि मलाई जहाँसम्म लाग्छ मिडिया हाउसहरूलाई राम्रोसँग एडभोकेट नभएको हुनाले त्यसलाई चाहिँ सर्वसाधारणहरूमा गएको छ। यो म्यासेज पक्कै पनि राम्रो गएको छैन। युएसडिएको रिकमेन्डेड 156 ppm हो र चाहिँ यसले चाहिँ वास्तवमा रिकमेन्ड भएको के त इट हेल्प टु कन्ट्रोल द ब्लड प्रेसर, किल ट्युमर एन्ड सेल एन्ड हिल वन्ड भनेर मैले तपाईँलाई भनिसकेँ। त्यसैले यहाँनिर एज अ ग्रेजुएट र एज अ फुड साइन्स सेक्टरको साथीहरूले अलिकति विचार गर्नुपर्ने कुरा के छ भने जुन म्यासेजहरू बजारमा आएको छ यो म्यासेजहरू यो खालि खराब छैनन्, यो रियली टेरर दिने प्रकृतिका छन्। इट इज भेरी डेन्जरस म्यासेज एन्ड नट फ्याक्ट। त्यसैले तपाईँ हाम्रो अहिलेको आजको दिनमा आउँदा तपाईँ हाम्रो रेस्पोन्सिबिलिटी सोसाइटीप्रति धेरै बढेको जस्तो मलाई लागेको छ। यो फुड सेफ्टीको सेक्टरमा एउटा अभियान जबसम्म चलाउन सकिने छैन, यो किसिमको टेररबाट हामीले हाम्रो समाजलाई मुक्त गर्न सक्ने छैनौँ। त्यस्तै यो एउटा समाचार यहाँ बजारमा आएको थियो जहाँ के लेखिएको छ भने लेबल नभएको फेन्टा बजारमा भनेर एउटा दुईटा बोतल जुन यो फेन्टाको तपाईँ लेबल देख्नुहुन्छ यहाँ चाहिँ ह्यान्डलिङ इररमा चाहिँ लेबल गएको जस्तो देखिन्छ।
र मलाई के लाग्दैन भने यो समाचारको जुन एउटा चाहिँ टेक्निकल इरर त्यहाँ देखिन्छ, यो चाहिँ यदि अन्तर्राष्ट्रिय बजारमा हुने हो भने कुनै पनि खराब म्यासेजले एकजना इन्टरप्रिनरको बिजनेसलाई इम्प्याक्ट गर्ने हुनाले र कसैको रोजीरोटीसँग सम्बन्ध हुने हुन्छ। जब एकजना इन्टरप्रिनरलाई आफ्नो उद्योगको चाहिँ लाइफमा आफ्नो कस्टमर बनाउन धेरै गाह्रो कुरा हो र बनिसकेको कस्टमर लुज गर्नु भनेको धेरै पेनफुल कुरा हो। यदि हामी राज्यले यदि इन्टरप्रिनरको यो कुरा बुझ्दैनौँ भने जबसम्म राज्यमा इन्डस्ट्रीहरू ग्रो हुने छैनन् र जबसम्म राज्यमा स्मल सिमी मिडियम साइज र ठुला उद्योगहरू हुने छैनन् तबसम्म राष्ट्रको विकास हुने छैन। एउटा इन्टरप्रिनरको लागि एउटा कस्टमर लुज गर्दाखेरि उसको बिजनेसको इम्प्याक्ट यति गाह्रो हुन्छ। त्यस्तै एउटा इन्टरप्रिनरले इन्टरप्रिनरसिप एब्जर्भ गरेको अथवा चाहिँ लस्ट गरेको स्थितिमा राज्यको लागि यसको पर्ने घाटा तपाईँले चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्न। यो कुनै एउटा सामान्य अर्थशास्त्रको सिद्धान्तले यसलाई व्याख्या गर्न सक्दैन। त्यसैले यदि हामी यस्तो सामान्य एडमिनिस्ट्रेटिभ इरर अथवा एकदमै माइनर टेक्निकल इररलाई यति ठुलो स्पेस दिएर न्युज मिडियाहरूले हामीले यसलाई पब्लिसाइज गर्नु भनेको सायद यसमा हामीले अलिकति जिम्मेवारी बोध नभएको हुनसक्छ। तर यो यदि तपाईँले चाहिँ नि संसारको कुनै पनि युरोपियन अथवा कुनै पनि मार्केटमा जानुभयो भने यो किसिमका गतिविधिहरू गरिन्न र यसको इम्प्याक्ट राज्य हुनेछ र यसको इम्प्याक्ट तपाईँ हामी हुनेछौँ। र यहाँ अर्को एउटा सेतो पार्टीमा जुन चाहिँ एकदमै धेरै हेर्ने पत्रिकाहरू हो र यो यति धेरै चाहिँ सेयर भएको छ, तपाईँले यसलाई ब्याक ट्र्याक गरेर हेर्नु होला। अगस्त 30 को कति सेयर भएको छ यो र कति धेरै मान्छेले पढेका छन् भन्ने कुराहरू यहाँ भनिएको छ। एकजना एउटा लोकप्रिय चाहिँ मिठाई पसलले बेच्ने चाहिँ नि मिठाईमा चाहिँ नि कोलिफर्मको जीवाणु फेला पर्यो र त्यो जीवाणुको सङ्ख्या दिएछ 16,000 र उसले चाहिँ ब्लाइन्डली लेखिदिएको छ यो कोलिफर्म फेला पर्यो र कोलिफर्म चाहिँ मलमूत्रमा हुने हानिकारक जीवाणु हो कोलिफर्म भनेको। र अनि त्यहाँ चाहिँ हाम्रा साथीहरूलाई भनेको थियो कि दिसा पिसाब भएको चाहिँ पानी हालेर उसले मिठाई बनाएर दुधको मिठाई बनाएर बेचिरहेको भनेर एकदमै नराम्रो म्यासेज चाहिँ बजारमा गएको छ। अनि यहाँ अर्को पनि भनिएको छ मुद्दा चलाउने बारे विभागीय आरोप प्रत्यारोप। अनि यहाँ फेरि त्यसको सम्बन्धित जिम्मेवारी लिएर बसेका जो जिम्मेवार व्यक्तिहरू छन् उनीहरूको आफ्नो आरोप प्रत्यारोप भनेर यहाँ चाहिँ अलिकति काम गर्ने बेलामा एउटाले अर्कालाई दोष लगाउने तर अलिकति कमिसन समिसन खाने बेलामा आफू अगाडि बढ्ने भन्ने किसिमको अलिकति मेसेज गएको जस्तो देखिन्छ। यसले यो एउटा मेसेज धेरै पेनफुल मेसेज छ र खाद्य विज्ञानको हिस्ट्री नै यो एउटा मेसेजलाई राम्रो मेसेज मान्न सकिँदैन। यसले यो जुन मिठाईको बारेमा लेखिएको छ उसको त धेरै कस्टमर र उसको चाहिँ आफ्नो लगानीलाई कस्ट गरेको छ। तर यी जस्ता मेसेजले खाद्य प्रविधिको क्षेत्रमा लगानी गर्न चाहने मान्छेलाई डिस्करेज मात्रै गर्दैनन्, यस्ता किसिमका न्युजहरू पब्लिक डोमेनमा 20औं वर्षसम्म रहने गर्छन् र त्यसले गर्दा वैदेशिक लगानीको लागि एकदमै ठुलो इम्प्याक्ट गर्नेछ। किन म त्यसको बारेमा र यो चाहिँ वास्तविक खाद्य आतंकको अर्को एकदमै साह्रै चित्त दुखाउनु पर्ने उदाहरण हो। किन यसको बारेमा अलिकति तपाईहरुलाई म चाहिँ नि गौर गरेर हेर्नको लागि अनुरोध गर्दछु। के वास्तवमा यो वास्तवमा इन्डियन मिठाई हो र यो के चाहिँ यो कोलिफर्म के हो र कतिसम्म सुरक्षित मानिन्छ यो बारेमा हामीले पहिला बुझ्यौं भने के यो कोलिफर्म भेटिनु भनेको चाहिँ मानव मलमूत्र नै मिसिनु हो त? यो क्वेशनको चाहिँ हामीले आन्सर खोज्नु पर्ने छ र हामीले जबसम्म यो क्वेशन हाम्रो मिडिया हाउसमा भएका हाम्रा प्राविधिकहरूलाई चाहिँ यी कुराहरू
सायद चाहिँ इनफ चाहिँ भन्दा रङ किसिमबाट चाहिँ एडभोकेट गरिएको हुनाले यी मेसेजहरू गएको हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने नेपालका धेरै प्रतिष्ठित मान्छेहरू संलग्न भएका मिडिया हाउसको चाहिँ मैले जुन चाहिँ नाम लिइरहेको छु, म बिलिभ त कुरा छोड्नुहोस्, म कल्पना पनि गर्न सक्दिनँ देयर इज सम इन्फर्मड, आफूलाई थाहा भइ गलत इन्टेन्सनमा गएका चाहिँ मिडिया हाउसहरू यो गरेको भन्ने कुरा बुझ्न सक्ने सम्भावना पत्याउन सक्ने स्थिति छैन। किनभने कुनै पनि कुराको पछाडि इन्सेन्टिभ हुन्छ र त्यो इन्सेन्टिभ यहाँ देखिन्न। जसरी प्लास्टिकको राइस जुन चाहिँ एउटा इन्सेन्टिभ नभएको रिजनले मैले सम्भव छैन र नेपालमा हुँदैन भनेको थिएँ, यहाँ पनि यो सम्भव छैन। तर त्यो भनेको हाम्रो कुरा होइन, त्यो मिडिया हाउसहरूले आफूले इम्प्रुभ गर्ने कुराहरू हो। त्यो भएर त्यो मेरो फिल्डको जुडिक्सन होइन। अहिले हामी खाद्य विज्ञानको हिसाबले हाम्रो आफ्नो प्राविधिक सेक्टरमा बढी फोकस हौँ भन्ने मेरो तपाईँहरूसँग जोड हो। इन्डियन मिठाई भएको हुनाले सबभन्दा पहिले हामीले इन्डियन स्ट्यान्डर्ड बारे हेरौँ। पनि यदि तपाईँले चाहिँ गभर्मेन्ट अफ इन्डियाको यदि तपाईँले चाहिँ पनिर बेस्ड स्विट र खुवा बेस्ड स्विटहरूको कुरा गर्नुभयो भने यसले चाहिँ फुड सेफ्टी एन्ड स्ट्यान्डर्ड अथोरिटी अफ इन्डियाले कोलिफर्म 100 सम्मको 1 ग्राममा यदि तपाईँले स्याम्पल 1 ग्राम लिनुभयो भने 100 सम्म कोलिफर्मलाई ओके भनेको छ। 100 सम्म कोलिफर्म ओके भनेको के भने तपाईँले 1 ग्राम स्याम्पल लिनुभयो, त्यहाँ चाहिँ कोलिफर्महरू चाहिँ 100 वटा चाहिँ तपाईँले भेट्नुभयो भने नो रिस्क एट अल भनेर चाहिँ उनीहरूले भनेको हो। र अनि यदि हामीले इन्डियाकै कुरा गर्ने हो भने इन्डियामा तामिलनाडुमा के गरियो भने डिपार्टमेन्ट अफ डेरी साइन्सले गभर्मेन्टको इनिसिएसनमा 2012मा 66 वटा स्याम्पल लिएको थियो, जसमा चाहिँ खुवा 27 वटा, बर्फी 10 वटा, गुलाब जामुन 10 वटा, कालाकान 9 वटा र चाहिँ पेडा 10 वटा चाहिँ कलेक्ट गरिएको थियो लोकल। अनि कुनै चाहिँ लोकल भेन्डरबाट गरिएको थियो, अर्को चाहिँ प्राइभेट म्यानुफ्याक्चरबाट गरिएको थियो, प्राइभेट डेरी जस्तै एउटा लोकल भेन्डर उपभोक्ता समितिहरूबाट, अनि त्यहाँबाट चाहिँ प्राइभेट डेरीबाट र अर्गनाइज डेरीहरू जस्तै अब डिडी जस्तै अर्गनाइज डेरीहरूबाट पनि स्याम्पलहरू लिएको थियो। र त्यो स्याम्पल लिँदाखेरि के देखियो भने त्यहाँ कोलिफर्म काउन्टमा जुन चाहिँ नि लोकल भेन्डरहरू भनेको हाम्रो गाउँमा चाहिँ नि जुन सहकारी जस्ता छन् उनीहरूबाट लिएकोमा चाहिँ नि 2900 वटा कोलिफर्मको चाहिँ नि काउन्ट भएको थियो। प्राइभेट डेरीहरू जुन चाहिँ अहिले हाम्रो काठमाडौँ डेरी जस्तो छ उहाँहरूबाट हेर्दा 10⁻2 देखि 6000 सम्म चाहिँ नि कोलिफर्महरू भेटिएको थियो। र चाहिँ अर्गनाइज डेरी भनेको अलिकति डिडिसी जस्तो अथवा त्यस्तोहरूमा चाहिँ नि 10⁻100 वटासम्म भेटेको थियो। यदि तपाईँले इन्डियाको स्ट्यान्डर्ड हेर्नुहुन्छ भने इन्टरनेट यो जर्नलमा चाहिँ यो रिसर्चको कम्प्लिट छ। र मैले तपाईँलाई भने इन्डियाको स्ट्यान्डर्डमा उनीहरूले के भनेको छ भने जम्मा चाहिँ नि 1 ग्राममा 100 कोलोनी फार्मिङ युनिट पर ग्राम भनेर उनीहरूले स्ट्यान्डर्ड बनाएको छ। यदि तपाईँले हेल्थ क्यानाडा जुन हाम्रो हेल्थ क्यानाडा र अमेरिकाको चाहिँ युएसएफडिएको लगभग एउटै स्ट्यान्डर्ड छ, त्यसको स्ट्यान्डर्ड तपाईँले हेर्नुभयो भने उसले के भन्छ भने जब तपाईँ कुनै पनि एउटा मोनिटरिङ गर्न जानुहुन्छ भने मोनिटरिङ गर्दाखेरि तपाईँले टेस्ट गर्दाखेरि एउटा इन्डिकेटर अर्गानिजम हुन्छ र एउटा प्याथोजन हुन्छ। र वास्तवमा हामीले जुन अहिले कुरा गरिरहेको छौँ इन्डिकेटर अर्गानिजमको कुरा गरिरहेका छौँ र चाहिँ त्यो मिठाई रेडी टु इट फुड हो। र चाहिँ त्यसमा के त भने यदि तपाईँले कोलिफर्म हेर्नुभयो भने जब 1000 सम्म कुनै पनि 3टा 0 सम्म चाहिँ नि तपाईँले चाहिँ नि ठिक छ त्यसलाई चाहिँ नि वरि हुनु पर्दैन र चाहिँ 3टा 0 भन्दा माथि गएपछि तपाईँले चाहिँ यसमा केही चाहिँ नि खराबी हुनसक्छ है भनेर चाहिँ दिएको छ। त्यसपछि उसले के भनेको छ भने इन्डिकेटर अर्गानिजमहरू कोलिफर्म र इकोलाईको टेस्ट गर। यो इकोलाईको टेस्ट गरिसकेपछि यदि त्यसमा चाहिँ केही खराब हुनसक्ने लाग्यो भने अनि प्याथोजेनिक टेस्ट गर। त्यसमा चाहिँ इकोलाई यो र साल्मोनेला इकोलाई O157 H7 र अनि अरू पनि एउटा दुईवटा इकोलाईहरू छन् जुन पछाडि हामी कुरा गर्नेछौँ। यो क्यानेडियन स्ट्यान्डर्ड जुन चाहिँ क्यानेडियन अमेरिकन स्ट्यान्डर्ड जुन चाहिँ अहिले जिएफएसआईको पनि स्ट्यान्डर्ड अन्तर्गत पर्दछ। एउटा कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने हामी एसियन रिजनमा जस्तै इन्डिया र अमेरिका र क्यानेडियन रिजनमा हामीले हेर्दाखेरि
स्ट्यान्डर्डहरू यो माइक्रोबियल स्ट्यान्डर्डहरू इन्डियाको अझ चाहिँ टाइट देखिन्छ अमेरिका र क्यानाडाको भन्दा। एट द सेम टाइम यदि तपाईँले न्यू दिल्ली मुम्बईको इन्भाइरोमेन्ट हेर्नुभयो अथवा काठमाडौँको इन्भाइरोमेन्ट हेर्नुभयो भने एउटा कुरा हामीले विचार गरौँ, यो स्ट्यान्डर्ड त्यति बेला खाद्य उद्योगमा इम्पोज गर्न सकिन्छ जब सरकारले आफूले दिने पानीको स्ट्यान्डर्ड आफूले मेन्टेन गर्छ। जति पनि हाम्रो घर र वरि इन्भाइरोमेन्टबाट आउने चाहिँ नि फोहोर मैलाहरू हुन्छन्, त्यो फोहोर मैलाहरू यदि चाहिँ सडकमा गयो भने जब चाहिँ हाम्रो ड्राई हुन्छ त्यही फोहोर मैला त्यही चाहिँ नि धुलोहरू जहाँ चाहिँ सबै फोहोर मैला मिसिएका हुन्छन् त्यो हावामा उड्ने गर्छ र त्यो तपाईँको हाम्रो रेस्पिरेसनबाट हाम्रो शरीरमा पुग्ने गर्छ। तिनै फोहोर मैलाहरू पानीका मुहानहरूमा पुग्छन् र तिनै पानीका स्रोत हुँदै तपाईँ हाम्रो घर दैलोमा आउने गर्छन्। एकातर्फ क्यानेडियन, अमेरिकन र युरोपियन युनियनहरूमा पानी सप्लाई, वाटर सप्लाई, एयर सप्लाई र अनि अरू तपाईँको सिवेज सप्लाई वेल कन्ट्रोल छ र 100% रेगुलेसनमा चाहिँ मेन्टेन गरिएको छ। त्यति हुँदा पनि यो त्यसमा पनि यहाँका उद्योगहरूलाई मेन्टेन गर्नुपर्ने क्राइटेरिया अलिकति चाहिँ नि फराकिलो दिएको छ। तर इन्डिया, नेपाल जस्तोमा जहाँ चाहिँ हामीले सरकारले दिन सक्ने कुनै पनि सुविधाहरू, चाहे ड्रिङ्किङ वाटर सप्लाई होस्, चाहे चाहिँ त्यहाँको ढल निकास होस् अथवा त्यहाँको चाहिँ नि हावा होस्, इन्भाइरोमेन्ट हाइली चाहिँ नि डेन्स पपुलेसनमा चाहिँ डर्टी छ, तर फेरि स्ट्यान्डर्डहरू चाहिँ टाइट गरिएको छ। तर त्यति हुँदै पनि अघि मैले यो सन्दर्भ किन भनेको भने इन्डियामा त्यो कुराहरू पाइयो तर कुनै पनि डेरीहरूलाई कारवाही गरिएन। किन कारवाही गरेन? किनभने उनीहरूको चाहिँ पोलिसी लेभलका मान्छेले बुझेका छन् र त्यहाँ न्युज पेपरहरूमा पनि पब्लिस गरिएन र चाहिँ त्यहाँका चाहिँ न्युज पेपरहरूलाई पनि चाहिँ वेल इन्फर्म छन् र चाहिँ वेल ट्रेन छन् उनीहरू। त्यो किन गरिएन भन्ने बारेमा अलिकति चाहिँ धेरै बुझ्नको लागि जरुरी छ। यहाँपट्टि मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, कुनै पनि पब्लिकेसनमा भएको चाहिँ नि एउटा रुल एन्ड रेगुलेसन त्यो तपाईँले म्यान्डेटरी छ भन्ने छैन। त्यो तपाईँहरू चाहिँ त्यो इन्डस्ट्री सेक्टरले हेर्ने कुराहरू हो र चाहिँ त्यो एउटा गाइडलाइन मात्रै हो। र त्यसरी यदि तपाईँले चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्डमा टोटल कोलिफर्म, फिकल कोलिफर्म, इक्वलाइन टोटल कोलिफर्मको 1000 यहाँ वास्तवमा 1, 2 भन्दा पनि यो 3टा 0 भन्दा माथिल्लो भयो भने 9 सम्म भयो के फरक पर्दैन। 3टा 0 भन्दा माथिल्लो भयो भने अब अनसेटिस्फ्याक्ट्री छ भन्ने कुरा हो हैन। र अनि सबभन्दा पहिला त कोलिफर्म भने के हो त? यहाँ के कोलिफर्म मलमूत्रमा हुने मान्छेको चाहिँ मलमूत्रमा हुने भनेर जुन भनिएको छ, वास्तवमा कोलिफर्म भनेको के हो त? हेर्नुहोस्, कोलिफर्म भनेको क्लियरली चाहिँ तपाईँले चाहिँ नि एफडीएको डकुमेन्टमा देख्नुहुन्छ, सेफाईको डकुमेन्टमा देख्नुहुन्छ र संसारको जति माइक्रोबियल डकुमेन्ट देख्नुहुन्छ। कुनै पनि एउटा चाहिँ नि क्लास 8मा चाहिँ माइक्रोबायोलोजी पढ्ने विद्यार्थीले गएर सुन्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। कोलिफर्म आर ब्याक्टेरिया हो, वातावरण पाइने ब्याक्टेरिया, दे आर जेनरली हार्मलेस। प्राय गरेर कोलिफर्महरू हार्मलेस हुन्छ। तर यदि तपाईँले चाहिँ नि रेडी टु इट खानेकुराहरूमा, तपाईँले खानको लागि रेडी बनाएको खानेकुराहरूमा यदि कोलिफर्मको सङ्ख्या चाहिँ यदि धेरै छ भने यो फोहोर हुनसक्छ है भनेर चाहिँ नि इन्डिकेट गरेको हो। जस्तै चाहिँ तपाईँले एउटा चाहिँ फलफुलहरूको चाहिँ प्याकेट ल्याउनु भयो, अमिलो गनाएको छ, अलिकति चाहिँ कस्तो कस्तो बास्ना, अलि नराम्रो, अलि अमिलिएको छ, अलि गनाएको छ जस्तो तपाईँले स्मेल गर्नुभयो भने यो चाहिँ जसै फलफुल बिग्रेको त छैन भनेर तपाईँले चेक गर्नुहुन्छ नि। त्यस्तै हो यो चाहिँ कोलिफर्महरू अलि धेरै चाहिँ तपाईँले भेट्नु भनेको। र यदि जब तपाईँले कोलिफर्म चाहिँ हामीले देख्यौँ, तपाईँले अब फिकल कोलिफर्म भनेको दिशा पिसाबमा पाइने कोलिफर्मको बारेमा, त्यसपछि अनि ओहो यो त कोलिफर्म देखियो, यसमा दिशामा पाइने कोलिफर्म त छैन भनेर चाहिँ नि त्यसलाई फेरि फिकल कोलिफर्म, पहिला यो जुन चाहिँ नि तपाईँले देखेको टेस्ट हो यो कोलिफर्मको हो। त्यो यदि त्यो कोलिफर्म तपाईँले देख्नुभयो भने अब चाहिँ फिकल भनेको दिशा पिसाबमा पाइने कोलिफर्म। तर दिशा पिसाबमा पाइने कोलिफर्म पनि यो दिशा पिसाब खालि मान्छेको भनेको होइन। यदि तपाईँले चाहिँ नि जो अघि मैले इन्डियाको उदाहरण के दिएको थिएँ भने जुन तपाईँले चाहिँ नि गाउँलेहरूको चाहिँ नि समूहले गनेकोमा अलिकति चाहिँ कोलिफर्म हाई हुन्छ, किनभने उनीहरूले भैँसीको दुध जस्तै दुध लिएर आएको हुन्छ होइन। अनि यदि तपाईँले अलिकति ठुलो समूहले के त्यसलाई चिलिङ सेन्टरमा राख्छन् अनि त्यसपछि चाहिँ ल्याएको दुध के हुन्छ, अलिकति कम कोलिफर्म हुन्छ। तर अलिकति बढी चाहिँ उसले के हुन्छ, त्यसलाई पास्चराइज गरेर लिएर आएको हुन्छ, त्यसपछि त्यहाँ कोलिफर्म के हुन्छ, कम पाइन्छ। त्यसैले के हुन्छ भने
तपाईले अलिकति कोलिफर्म पाउने बित्तिकै अनि यो कोलिफर्म चाहिँ भएन भनेर तपाईले चाहिँ रिजेक्ट गर्नु भनेको तपाईले साना व्यवसाय गर्ने चाहिँ साना साना गाईबस्तु पालेर व्यवसाय गरिरहेकाहरूको चाहिँ व्यवसायलाई चाहिँ कस्ट गर्न सक्छ यसले। अनि एउटा कुरो के हो भने अनि अर्को कुरो के हो भने फ्रेस फ्रुट एन्ड भेजिटेबलमा तपाईले यति छ तर यदि तपाईको फ्रेस फ्रुट र भेजिटेबल छ भने अथवा चाहिँ तपाईले कुनै उमारेको चाहिँ गेडागुडी छ भने यो 1000 होइन तपाईले 16000 15000 भए पनि यो चाहिँ लागू हुन्न है भनेको छ। यदि यो कोलिफर्म तपाईले खानै नहुने भएको थियो र त्यसरी चाहिँ यो सेतु पार्टीले पब्लिस गरे जस्तो चाहिँ मलमूत्रमा पाइने थियो भने किन फलफुलमा चाहिँ यो भन्दा धेरै भए पनि खान हुने त? यो बारेमा चाहिँ तपाईहरुले अलिकति जब हामीले मेसेज रिले गर्छौं अथवा जब हामी चाहिँ फुड साइन्सको स्टुडेन्ट भएर चाहिँ काम गरिरहेका छौं भने के यो बारेमा हामीले सोचेका छौं? फिकल कोलिफर्म भनेको के त यो कोलिफर्म यो फिकल कोलिफर्म भनेको चाहिँ यस्तो ब्याक्टेरियाहरू हो जुन चाहिँ दिशा पिसामा पनि पाइन्छ तर यो चाहिँ नन फिकल सोर्समा पनि पाइन्छ, फ्रुट एन्ड भेजिटेबलहरुमा पनि पाइन्छ। वास्तवमा यो स्ट्यान्डर्ड भन्नुभन्दा पनि म अलिकति चाहिँ यसलाई चाहिँ व्याख्या गरौँ। यहाँनिर चाहिँ सारा स्ट्यान्डर्डले के भनिरहेका छन् भने निश्चित प्रकारका कोलिफर्महरू यस्ता हुन्छन् जुन वातावरणमा पनि पाइन्छ र मानव मलमूत्रमा पनि पाइन्छ। जब तपाईले एउटा कोलिफर्महरू हेर्नुभयो भने एउटा यस्तो कोलिफर्महरू छन् जुन चाहिँ वातावरण पनि पाइन्छ र चाहिँ मानवको चाहिँ मलमूत्रमा पनि पाइन्छ। ती कोलिफर्महरू एउटा यस्तो जीवाणु हो जसले धेरै खाले मानिसहरूलाई हानिकारक छैन, दुवैतिर पाइन्छ र यो हानिकारक छैन। तर यदि त्यो कोलिफर्म मलमूत्रमा पाइने छ र चाहिँ मलमूत्रकै स्रोतमा चाहिँ आएको चाहिँ कोलिफर्म हो भने त्यसमा चाहिँ के हुन्छ भने मलमूत्र वास्तवमा मलमूत्रबाटै आएको स्रोतको कोलिफर्मले के हुने भयो भने अर्को मान्छेमा भएको रोग साल्मोनेला टाइपको रोगहरू हामीलाई चाहिँ सार्ने सम्भावना रह्यो। र कोलिफर्मको हकमा जस्तै इकोलाई 015H7 भन्ने एउटा स्ट्रेन प्राय गरेर इकोलाई पनि शरीरमा यति धेरै हुन्छ कि वास्तवमा यो चाहिँ हार्मफुल हुँदैन। तर इकोलाईका केही स्ट्रेनहरू छन् जस्तै इकोलाई 015H7 भन्ने एउटा यो चाहिँ एकदमै मेन हो र त्यस्तै चाहिँ नि इकोलाई 0145 इकोलाई यो चाहिँ 012O121H19 यो स्ट्रेन छ। यसले चाहिँ मान्छेलाई चाहिँ हानिकारक हुन्छ भन्ने मानिएको हो। जस्तै उदाहरणको लागि इकोलाई O157H7 ले मान्छेमा चाहिँ सिभियर डायरिया हुन्छ र लिडिङ टु चाहिँ रेनल ड्यामेज अनि यो चाहिँ नेफ्रोटक्सिक हुन्छ यदि चाहिँ यो ब्लडबाट चाहिँ ब्लडको चाहिँ हाम्रो युरिन फिल्टर गर्ने बेलामा जुन हाम्रो मृगौलाले चाहिँ नेफ्रोन हुन्छ त्यसभित्र गर्दा मृगौलालाई असर गर्छ र यसले सिरियस कम्प्लिकेसन डेथ पनि हुनसक्छ भन्ने कुराहरू हो। तर यसको अर्थ के होइन भने तपाईले कोलिफर्म तपाईले पाउनुभयो भन्ने बित्तिकै यो मानव मलमूत्रबाट आएको स्रोत भन्ने होइन। यसलाई अलिकति नजिक खानेकुराको माइक्रोबियल टेस्टमा इन्डिकेटर अर्गानिजमहरू कोलिफर्म र इकोलाईको टेस्ट गरिन्छ। वास्तवमा के हुन्छ भने खानेकुराहरू जब हामी चाहिँ खानेकुरामा हामीलाई चाहिँ माइक्रोबायोलोजीको टेस्ट गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले इन्डिकेटर अर्गानिजमहरू टेस्ट गर्ने गर्छौँ। इन्डिकेटर अर्गानिजम भनेको कोलिफर्म र इकोलाई हो। कोलिफर्म र इकोलाई आफै स्वास्थ्यको लागि हानिकारक होइन। कुनै पनि खानेकुरामा इकोलाई भेटियो कोलिफर्म भेटियो भन्दैमा त्यो डेन्जर भन्ने कुरोको प्रमाणित हुँदैन। तर रियालिटी के हुन्छ भने सर्टेन स्ट्रेनको कोलिफर्म र इकोलाई भेट्नु भनेको त्यसमा चाहिँ कन्टामिनेसन हुन सक्ने सम्भावनाहरू हुन्छ। र अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने कोलिफर्म र इकोलाई मात्रै होइन अघि हामीले भनेको अत्याधिक मापदण्ड तोतेको मापदण्डभन्दा बढी मात्रामा यो चाहिँ कोलिफर्म अथवा इकोलाई कुनै खानामा भेट्नु भन्नुको अर्थ त्यो खाना दूषित भयो भनेर प्रमाणित भएको होइन। जस्तै मानुस तपाईले चाहिँ आँप किनेर घरमा ल्याउनु भयो, तपाईले एउटा नमिठो स्मेल सुन्नुभयो, त्यो नमिठो स्मेल सुनेर त आँप बिग्रियो भन्ने होइन। हुनसक्छ त्यो आँपको कुनामा चाहिँ त्यो प्याकेटमा कुनै फोहोर कुरा पनि हुनसक्छ नि होइन। अथवा तपाईँ चाहिँ ट्याप नजिक आएर खोल्नुभएको छ, ट्यापतिरबाट चाहिँ तपाईँ गन्ध आइरहेको थियो तर तपाईँलाई चाहिँ आँपको चाहिँ बाट आएको हो कि भनेर तपाईँलाई चाहिँ डिसिभ भएको हुनसक्छ। त्यसैले के हो भने यदि तपाईँले कुनै पनि कोलिफर्म चाहिने भन्दा बढी मात्रामा चाहिँ खाद्यान्नमा देखियो भने पनि
यो चाहिँ नि खाना दूषितै भयो, फाल्नै पर्ने अवस्था भयो भनेर यो डिसिजनमा पुग्ने बेला भएको होइन। तर मात्र के हो त भन्दा यो खानामा दूषित भइसकेको हुन सक्छ है भन्ने एउटा चाहिँ नि इन्डिकेसन, अलर्टनेस हो। त्यो बेलामा के गरिन्छ भने त्यो खानालाई होल्डमा राखिन्छ। होल्डमा राखिन्छ के त भने त्यो चाहिँ नि जुन चाहिँ त्यसलाई इन्डिकेटर अर्गानिजमको टेस्टको आधारमा यो यहाँ पुगियो होइन, होल्डमा राखिन्छ। होल्डमा राखेपछि यसलाई यकिन गर्नको लागि फेरि स्याम्पल लिएर कन्फर्म टेस्टको लागि ल्याबमा गइन्छ। अहिले यो मिठाई पसलको अवस्था के हो त भन्दा खालि चाहिँ एउटा कोलिफर्म अलिकति चाहिँ नि यो चाहिँ नि मापदण्डभन्दा अलिकति हायर भेटियो, तर चाहिँ यो चाहिँ हानिकारक कोलिफर्म हो कि होइन, त्यसमा फिकल कन्टामिनेसन चाहिँ दिशा पिछाबाट आउने चाहिँ जीवाणुहरू छ कि छैन, र त्यसमा पनि प्याथोजेनिक मान्छेलाई चाहिँ स्वास्थ्यमा खेलवाड गर्ने टाइपको जीवाणु छ कि छैन भनेर कन्फर्म टेस्ट गर्नुभन्दा अगाडिको अवस्था हो। अब त्यो अवस्थामा यदि कसैले चाहिँ अब कुनै पनि एउटा विभागको चाहिँ महानिर्देशकलाई तैँले कारवाही गर भनेर कुनै पनि महानिर्देशक त्यसै महानिर्देशक भएर बसेको हुन्न। सबैलाई उइटले गर्दिनँ भन्दाखेरि चाहिँ यसले चाहिँ कारवाही गर्न मान्न, तैँले अनुगमन गरेर तैँले गर भनेर गऱ्यो भनेर फेरि त्यो चाहिँ जसले चाहिँ रियल साइन्टिफिक रासनल र बुझेर त्यसको बिहाइन्डबाट काम गरेको छ उसको शुद्ध चाहिँ मनोबल गिराउने र उसलाई शुद्ध अलिकति चाहिँ के त भने सोसाइटीमा नराम्रो इम्प्रेसन टाइपको चाहिँ मेसेज जानु भनेको सायद हामी यो तपाईँ हाम्रो कसैलाई पनि न त उद्योग न त सरकार न त उपभोक्ता कसैको लागि पनि आफ्नो पक्षको यो राम्रो न्युज हो जस्तो मलाई चाहिँ लाग्दैन। यसलाई अलि बेसरी हेरौँ, अलि बढ्यौँ। खानेकुराको माइक्रोबियल टेस्ट नथुके मानदण्ड बढी इन्डिकेटर अर्गानिजम भेटिएमा उक्त फुडको स्याम्पल लिएर टार्गेट अर्गानिजमको कन्फर्म टेस्ट गर्नुपर्ने हुन्छ। त्यसैले के त भने तपाईँले त्यो कोलिफर्महरू भने इकोलाई भने तपाईँको चाहिँ इन्डिकेटर अर्गानिजम हो। इन्डिकेटर अर्गानिजम तपाईँले यदि चाहिँ टेस्ट गर्दाखेरि भेटियो भने यसले चाहिँ अलर्ट मात्रै गरेको हो र अनि त्यसलाई चाहिँ त्यो टार्गेट अर्गानिजम भने के त त्यो इकोलाई मैले 3टा भने अथवा साल्मोनेला त्यो चाहिँ तपाईँ हाम्रो चाहिँ टार्गेट चाहिँ अर्गानिजम हो, त्यसको टेस्ट गर्नुपर्ने हुन्छ। टेस्टबाट टार्गेट अर्गानिजमको उपस्थिति प्रमाणित भएपछि मात्रै यो मानव स्वास्थ्यलाई हानिकारक हुने जीवाणु भेटिएको दूषित र मानव खाद्यको लागि अयोग्य भएको भन्ने यकिन हुने हो। त्यसैले एउटा चाहिँ सामान्य एउटा टेस्टको आधारमा अलिकति एउटा चाहिँ आधा चाहिँ अल्पबुद्धि भयङ्कर भने आधा एउटा चाहिँ थोरै म्यासेज पाउने बित्तिकै अनि सेतोपाटी जस्तो चाहिँ एउटा चाहिँ एकदमै प्रतिष्ठित पत्रिकामा कोलिफर्ममा पाइने मलमूत्र पाइयो भन्ने पब्लिस भन्ने हुन त अरू कुरा भएको छ र त्यो अवस्थामा चाहिँ हामीले एउटा चाहिँ त्यो लेभलको साथीहरूलाई पनि यो वास्तविकता हामीले ओरिएन्टेसन गर्न सकिरहेको छैनौँ र त्यति धेरै चाहिँ राष्ट्रपति इमान्दार हुने साथीहरूमाको चाहिँ एउटा संरक्षित र चाहिँ चलाइरहेको पत्रिकाहरूमा पनि यो किसिमको कान्तिपुर जस्तै त्यसमा अर्को उदाहरण छ चाहिँ यी किसिमका न्युजहरू गइरहेका छौँ भने हाम्रो चाहिँ अवस्था भयावह हो भन्ने कुरो यहाँभन्दा बढी ठुलो चाहिँ प्रमाण के चाहिएला हामीलाई। मैले फर द बेनिफिट अफ द फुड साइन्स ग्रेजुएट तपाईँ फुड साइन्टिस्ट र फुड साइन्स ग्रेजुएटहरूको बेनिफिटको लागि मैले एउटा स्लाइड राखेको छु। त्यो स्लाइड बुझ्नको लागि सोरुगेट अर्गानिजमको बारेमा तपाईँले बुझ्न जरुरी हुन्छ। सोरुगेट अर्गानिजम भनेको के हो त भन्दा सोरुगेटको विभिन्न समय विषयअनुसार भिन्न भिन्न मिनिङ लाग्ने हुनाले यो फुड माइक्रोबायोलोजीको क्षेत्रको लागि मात्रै सोरुगेट अर्गानिजम भनेको के हो त भन्दा सोरुगेट अर्गानिजम आर द हार्मलेस माइक्रोब विथ करेक्टेड कोरिलेटेड सर्भाइभल एन्ड ग्रोथ प्यारामिटर टु स्पेसिफिक प्याथोजन। वास्तवमा हामीले माइक्रोबायोलोजिकल मेथड कुनै पनि माइक्रोबायोलोजी भन्न सजिलो भए पनि त्यसलाई टेस्ट गर्न त्यति सजिलो छैन। सजिलो नभएको हुनाले के गरिन्छ भने हामीले जस्तै अहिलेको उदाहरणमा सोरुगेट भनेको के त भने एउटा यस्तो चाहिँ माइक्रो अर्गानिजम जुन चाहिँ नि चेक गर्नलाई सजिलो हुन्छ, क्विकर हुन्छ, तर चाहिँ त्यो चाहिँ जुन वातावरणमा तपाईँले चाहिँ टार्गेट गर्नुभएको प्याथोजनहरू चाहिँ हानिकारक चाहिँ जीवाणुहरू बाँच्छ त्यही वातावरणमा बाँच्ने र यदि त्यो भएको चाहिँ देखिएमा त्यो हुन सक्ने, त्यो नहुँदा चाहिँ त्यो कुनै पनि हालतमा नहुने किसिमको जब यदि तपाईँ हामीले एउटा चाहिँ सजिलो वेको चाहिँ माइक्रो पाउँछ भने त्यो माइक्रो अर्गानिजमलाई सोरुगेट अर्गानिजम भनेर हामीले भन्ने गर्छौँ। त्यो भएर यहाँ सोरुगेट भन्ने वर्ड चाहिँ त्यो भएर चाहिँ राखेको हो। र अनि मैले तपाईँलाई यहाँ के भन्न खोजेको भने त्यो भएर यदि तपाईँ हामीले एउटा चाहिँ कोलिफर्मको हिसाबमा गर्दाखेरि यो चाहिँ तपाईँलाई चाहिँ कुनै पनि एउटा चाहिँ तपाईँले खानेकुरा लिनु भने टोटल कोलिफर्म भयो। हेर कति धेरै कोलिफर्म, यदि तपाईँले कोलिफर्म पाउनुभयो भने मात्रै त्यहाँ चाहिँ त्यो कोलिफर्मभित्र फेकल कोलिफर्म पनि हुन्छ। फेकल कोलिफर्म भयो भने मात्रै तपाईँले त्यहाँ चाहिँ इकोलाईहरू चाहिँ कोलिफर्म पाउनुभयो मात्रै चाहिँ फिकल कोलिफर्म हुन्छ। फिकल कोलिफर्ममा चाहिँ इकोलाईहरूको क्वान्टिटी त्योभन्दा कम हुन्छ
र अनि इकोलाई यदि भेटियो भने प्याथोजेनिक इकोलाई हुने सम्भावना हुन्छ। अब प्याथोजेनिक इकोलाई यदि तपाईँले चाहिँ भेट्नु भयो भने अब मात्रै तपाईँले चाहिँ त्यो जुन चाहिँ हार्मफुल चाहिँ यी नम्बर मैले दिएको 3टा इकोलाई एक्सचेन्ज त्यो भेट्ने सम्भावना भयो। र अनि त्यो स्थितिमा मात्रै यदि चाहिँ यो चाहिँ फिकल कोलिफर्म छ भने यदि चाहिँ त्यो यदि कुनै अर्काको चाहिँ फिकलको स्रोतबाट आएको हो भने त्यसले चाहिँ यदि त्यो मान्छेमा साल्मोनेल्लाको पोइजनिङ छ, साल्मोनेल्ला चाहिँ यदि उसँग छ भने अथवा डायरिया कलेरा टाइपका चाहिँ सिजेल्ला इन्टरब्याक्टेरिया छ भने त्यो चाहिँ के तपाईँलाई चाहिँ ट्रान्सफर हुने भयो। त्यो भएर के हो त भन्दा वास्तवमा यदि तपाईँले एउटा चाहिँ साल्मोनेल्लाको टेस्ट गर्नु पर्यो भने यसले टाइम मात्रै धेरै लिन्छ। टाइम भएर यहाँ खालि टेस्ट गर्ने टाइम होइन कि तपाईँलाई एउटा चाहिँ जुन चाहिँ समय लाग्यो भने हामीहरू दैनिक जस्तै मानव तपाईँले आजको दुध तपाईँले आज मार्केटमा पुर्याउनु पर्ने हुन्छ, यसो नै सेल्फ लाइफ हुन्छ। हामीले कतिपय अवस्थामा त्यसलाई कुर्न सक्दैनौँ र कुर्न नसक्ने भएको हुनाले अथवा कुर्दा पनि कहिले यहाँ होल्डिङ कस्टहरू र त्यसो चाहिँ लिन सिक्स सिग्मा टाइपको कस्टहरू जति हुन्छन् ती कस्टहरूलाई चाहिँ कि इकोनोमाइज गर्नको लागि र इन्डस्ट्रीहरूलाई पनि सर्भाइभल वातावरण दिन सकियो भने सस्तोमा प्रडक्टहरू अफर गर्नको लागि के गरिन्छ भने सकेसम्म प्रोसेसरलाई अटोमाइज गरिन्छ। अटोमाइज गर्दाखेरि तपाईँ चाहिँ इभन चाहिँ फुडमा आउँदैन फार्मास्युटिकल पनि जानुहोस्, हामीलाई के भने हुन्छ स्ट्यान्डर्डले भने सकेसम्म तपाईँले आइडेन्टिटी टेस्ट गर। जस्तै तपाईँले एउटा घरमा चाहिँ नि चामल ल्याउनु भयो के गर्नुहुन्छ, चामल अथवा दुध ल्याउनु भयो के गर्नुहुन्छ, तपाईँको बच्चालाई दुध दिनुहुन्छ, बिग्रिसकेको छैन पहिला नाकले सुँग्नुहुन्छ, नराम्रो बाख्ना आएन भने चाहिँ उमाल्नुहुन्छ, उमाल्दा पनि फाटेन भने अब तपाईँले चिनी हाल्न बच्चालाई दिनुहुन्छ। अब त्यो भनेको नाकले सुँग्ने र तपाईँले उमाल्दा नउम्लिने भनेको तपाईँ आइडेन्टिटी टेस्ट हो। तपाईँ आइडेन्टिटी टेस्ट पास भएपछि तपाईँले बच्चालाई दिनुहुन्छ। तर के बच्चालाई ध्यान दिँदै बच्चा बिरामी भयो भने के गरिन्छ, अब दुधको स्याम्पल लिएर चाहिँ ल्याबमा पठाइन्छ र यो दुधमा यो प्रब्लम थियो भनेर त्यो दुध कम्पनीलाई सु गरिन्छ होइन, त्यो कन्फर्मेटेड टेस्ट हो। एक्ज्याक्टली के हो भने अहिले हाम्रो संसारमा जति चाहिँ हामीले चाहिँ कस्ट चाहिँ टेस्टिङ कस्ट होल्डिङ कस्ट घटाउन सक्छौँ त्यति चाहिँ हामीले सस्तो अफर गर्छौँ र कस्ट अफ लिभिङ घटाउन सकिन्छ र पब्लिकलाई सस्तोमा चाहिँ सामान उपलब्ध गर्न सकिन्छ र सस्तोमा सेवा दिन सकिन्छ। यो हामीले बिजनेस मार्केटिङ इथिक्सलाई चाहिँ नभुलौँ र यो चाहिँ बिजनेस एक्युमेन हो र कम्पिटेटिभनेसको चाहिँ एउटा चाहिँ मेजर प्रिन्सिपल हो। त्यो भएर त्यसलाई के त भने कुनै पनि सिस्टम के हो के गरिन्छ अहिले संसारमा भने सिस्टमलाई सस्टेन गराइन्छ र स्टेबलाइज गराइन्छ। स्टेबलाइज सिस्टमले के गर्छ, प्रिडिक्टेड चाहिँ रिजल्ट दिन्छ। त्यस्तै माइक्रोबियलको हिसाबमा के हो त भन्दा सबैभन्दा धेरै कोलिफर्म भएको हुनाले कोलिफर्मको टेस्ट चाहिँ तपाईँले ऱ्यापिड हुन्छ, तुरुन्तै गर्न सकिन्छ र सस्तो पनि छ। त्यो भएर के गरिन्छ भने सबभन्दा पहिला इन्डिकेटर अर्ग्यानिजमहरू चाहिँ यो कोलिफर्म र चाहिँ इन्डिकेटर अर्ग्यानिजमहरूको चाहिँ ऱ्यापिड टेस्ट गरिन्छ। पहिला कोलिफर्म मात्रै टेस्ट गरिन्छ टोटल प्लेट काउन्ट तपाईँलाई सर्टेन लेभलसम्म छैन भने तपाईँको इन्डिकेटर अर्ग्यानिजम हुने सम्भावना हुँदैन। यदि कोलिफर्म टेस्टमा तपाईँको चाहिँ कुनै चाहिँ प्रब्लम भयो त कहिलेकाहीँ चाहिँ कोलिफर्म गर्दाखेरि र चाहिँ फेरि इन्डिकेटर गरेर फेरि अर्को चाहिँ जानलाई टाइम लाग्ने हुनाले प्रायः गरेर कोलिफर्म र अनि त्यहाँबाट चाहिँ इन्डिकेटर अर्ग्यानिजमहरू सँगै टेस्ट गरिन्छ। टेस्टमा यदि तपाईँले चाहिँ ऱ्यापिड र कस्ट बेनिफिट पाउँदाखेरि त्यो किन गरेको भने जिएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको हाइजेनिक प्र्याक्टिस चाहिँ ब्रिज भएको छ कि छैन भन्ने मेजर गर्न गरिन्छ। यदि त्यो ब्रिज पनि भएको इन्डिकेट गर्यो भने अब त्यसलाई के गरिन्छ, यो इनिसियल गोल चाहिँ के हो त भन्दा त्यति मात्रै हो, त्यसलाई हामी आइडेन्टिटी टेस्ट गर्छौँ। यदि आइडेन्टिटी टेस्टले चाहिँ समथिङ रेड फ्ल्याग गर्यो भने अब कुड इन्डिकेट द्याट द प्रेजेन्स अफ फिकल मेटेरियल, त्यहाँ चाहिँ फिकल मेटेरियल पनि हुनसक्छ है भने इन्डिकेट गर्छ र चाहिँ द प्रेजेन्स अफ द फिकल मेटेरियल द्याट क्यान सरुगेट द प्याथोजेनिक इकोलाई एन्ड अल्सो साल्मोनेल्ला। त्यो भएर के भने त्यहाँ चाहिँ नि तर दिशा पिसाबमा पाउने चाहिँ नि हामीले साल्मोनेल्ला अथवा प्याथोजेनिक इकोलाई हेर्ने होइन, तर चाहिँ त्यहाँ पाइने जस्तै तर इकोलाई जुन चाहिँ मान्छेको लागि चाहिँ हार्मफुल होइन। किन हार्मफुलवालाको अलिकति टेस्ट चाहिँ कन्फर्मेटिभ टेस्टहरू महँगो र टाइम लाग्ने हुनाले पहिला हामी आइडेन्टिटी टेस्ट गर्छौँ। आइडेन्टिटी टेस्ट यदि चाहिँ भएन भने अनि त्यसपछि के भने अर्को चाहिँ इन्डिकेटर अर्ग्यानिजमको टेस्ट गर्छौँ। अब तपाईँले यहाँनिर चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। इन्डिकेटर टेस्ट भनेको के त भने तपाईँले यदि यो इन्डिकेटर कोलिफर्म र इकर्निया कोलाई यो दुईवटा इन्डिकेटर अनि प्याथोजनमा के छ त भने इकोलाई यहाँनिर छ, इकोलाई र यो भिटिसी भनेर चाहिँ यो चाहिँ 0 हुनुपर्छ होइन। त्यो भएर वास्तवमा के त भने प्याथोजेनिक इकोलाईको चाहिँ सरुगेटको टेस्ट गर्ने हो। त्यो यदि त सरुगेटको प्रेसेन्स भयो भने अब बल्ल हामीले चाहिँ नि कन्फर्मेटेड इफ डिटेक्टेड अब स्पेसिफाइड लेभलभन्दा माथि भेटियो भने इट विल बी टेस्टेड फर द प्रेसेन्स अर एब्सेन्स अफ द्याट प्याथोजन। र अनि यदि त्यसमा चाहिँ प्याथोजन पाएको भने जब तपाईँले चाहिँ नि यो चाहिँ नि सरुगेट अर्ग्यानिजम जसलाई हामीले चाहिँ नि इन्डिकेटर अर्ग्यानिजम भन्ने गर्छौँ त्यो भेटियो भने अब चाहिँ त्यो फुडलाई चाहिँ होल्ड गर्ने हो।
होल्ड गरेपछि इफ इट इज रियली कन्टेन द प्याथोजेनिक अर नट, प्याथोजेनिक छ भने अब त्यसलाई के भन्दा रिकल गर्ने र त्यसलाई चाहिँ डिस्ट्रक्सन प्रोसेसमा अथवा अल्टरनेटिभ प्रयोग गर्ने हो, इट इज फिट फर द ह्युमन कन्जम्सन। यदि छैन भने अब यसलाई चाहिँ के त हो भने यसलाई चाहिँ मार्केटमा जान दिने हो। तर यो अवस्थामा के हुन्छ भने यदि यो अवस्थासम्म चाहिँ त्यो फुडको स्ट्यान्डर्ड पुग्ने भनेको यसको कुनै पनि बेलामा चाहिँ फेरि यो चाहिँ ब्रिच हुन सक्ने हुनाले अब यसमा के गर्ने हो त भन्दा अब फुड सेफ्टी प्रिन्सिपल अन्तर्गत हाइजेनिक प्र्याक्टिस इम्पोज गर्ने हो, स्टाफहरूलाई ट्रेनिङ दिने हो र चाहिँ त्यसको चाहिँ सारा चाहिँ के अरे टोयलेट वासरुमदेखि लिएर सारा चाहिँ प्लान्टलाई चाहिँ रिक्लिन गर्न इन्फोर्स गर्ने हो। तर के गर्ने बिजनेस कन्टिन्यू गर्ने हो, उपभोक्तालाई पनि आफ्नो खाद्यान्न उपलब्ध गराएर चाहिँ मार्केटलाई स्टेबल राख्ने हो। त्यसैले यहाँसम्म आएर जुन अहिले चाहिँ यो इन्फर्मेसनहरू चाहिँ आएको छ, यो चाहिँ कोलिफर्म भेटियो एउटा मिठाई पसलमा र चाहिँ यसरी छापा मारे त्यसलाई रोकियो र यसो गरियो भनेर जुन भनिहाल्छ, एक्ज्याक्टली के छ भने यो इन्कम्प्लिट छ। र अनि त्यो इन्कम्प्लिट कुराहरूलाई चाहिँ एकदमै भावहरूमा मार्केटमा आएका छन्। रिजन जेसुकै हुन्, कारण जेसुकै हुन्, यसले रिजल्ट इट इज गिभिङ द टेरर र यसलाई मैले चाहिँ फुड टेरर भनेर चाहिँ आफूले महसुस गरेको छु र यो प्रेजेन्टेसन गरेको हुँ। र अनि त्यस्तै अर्को एउटा उदाहरण छ, भेरी इन्ट्रेस्टिङ छ, यो एमएसजी मोनोसोडियम ग्लुटामेट। एउटा चाहिँ मायोज भन्ने चाउँछौँ, एउटा कुनै एउटा चाहिँ कम्पनीले मोनोसोडियम ग्लुटामेटको चाहिँ नो एडेड चाहिँ एमएसजी भनेर चाहिँ बजारमा चाहिँ ल्याएको रहेछ। अनि त्यसलाई चाहिँ के गरियो भने यो एउटा चाहिँ पत्रिकामा पब्लिस भएको थियो र बजारबाट 2 महिनाभित्र हटाउने निर्देशन दिएको छ र चाहिँ नो एडेड एमएसजी लेखिएको चाहिँ माया चाउचाउ बिक्री वितरण रोग भनेर न्युजहरू आएको छ। र अनि चाहिँ यो किसिमको चाहिँ न्युज तपाईँको अगाडि नै छ, यो छ। र यो किन त, यो बारेमा पनि चाहिँ मैले अलिकति चाहिँ डिस्कसन गर्न चाहिँ मन लागेको छ। अनि यदि यो डिस्कसन हेर्दाखेरि अब सबभन्दा पहिला त हामीले मोनोसोडियम ग्लुटामेट भनेको के हो भन्ने कुरो बुझ्नुपर्छ। र तपाईँ ग्रेजुएटहरूको लागि चाहिँ मोनोसोडियम ग्लुटामेट भनेको तपाईँहरूलाई थाहा छ, यो ग्लुटामिक एसिड हो, सोडियम ग्लुटामिक एसिडको चाहिँ सल्ट हो, जसलाई चाहिँ सोडियम मोनोसोडियम ग्लुटामेट भनिन्छ। जब चाहिँ नि र यसमा के हुन्छ, पानी हुन्छ, सोडियम र चाहिँ ग्लुटामेट हुन्छ, वाटर सोडियम र ग्लुटामेट र सोडियम साल्ट अफ द ग्लुटामेट मोनोसोडियम ग्लुटामेट भनेर चाहिँ भन्छ। वास्तवमा मोनोसोडियम ग्लुटामेटलाई चाहिँ नि फ्री एमएसजी फ्री ग्लुटामेट भनेर भन्ने गरिन्छ। यदि तपाईँले हाम्रो शरीरको बिल्डिङ ब्लकलाई हेर्नुभयो भने हाम्रो शरीर भनेको चाहिँ मासुको पार्ट छ। मासुको पार्ट भनेको के हो त, यो ग्लुटामेटले बनेको हुन्छ। यो ग्लुटामेट चाहिँ नि तपाईँले चाहिँ नि दुधमा, फिसमा, सबै माछा सबै किसिमका चाहिँ अब मासु त चाहिँ ग्लुटामेटमा सम्भवै भएन, किनभने ग्लुटामिक एसिड त एउटा प्रोटिनको एउटा पार्ट हो। यस्तै थुप्रै ग्लुटामिक एसिडहरू मिलेर चाहिँ नि प्रोटिन बन्ने गर्छ। यो नेचुरली चाहिँ नि यो मासुमा मात्रै होइन, दुधमा पाइन्छ। फिस त अब मासु नै भनौँ, अब मिट भयो होइन। त्यस्तै त्यो बाहेक चाहिँ नि यो चाहिँ नि फुड जस्तै चाहिँ नि टोमेटो भयो, मसरुम भयो, एस्पारेगस भयो, यसमा एकदमै धेरै पाइन्छ। जस्तै उदाहरणको लागि तपाईँले चाहिँ नि 0.3339 मिलिग्रामको जम्मा 3टा स्लाइस चाहिँ टोमेटोमा 0.339 मिलिग्राम पाइन्छ। इट इज मिलिग्राम, पिपिएम कुरा गरिरहेको छैन मैले तपाईँलाई। 1/4 कप अफ मसरुम, द फ्रेस मसरुम, त्यसमा 0.047 पिपिएम पाइन्छ। जम्मा 2 चम्चा चाहिँ पार्मेसन चिजमा 0.047 छ भने 1/4 कपमा 0.094 मिलिग्राम पाइन्छ। हेर्नुहोस् है, यो सोडियम के हो त, यो मोनोसोडियम ग्लुटामेट भन्ने कुराहरू। अहिले चाहिँ नेपालमा चाहिँ चाउचाउको बारेमा निकै ठुलो मार्केट छ, त्यो भएर चाहिँ यो चाहिँ एकदमै ठुलो चाहिँ इस्यु भएको हुनाले मैले यो बारेमा यो इस्युलाई चाहिँ मैले पक्रेको छु। त्यस्तै तपाईँले जति चाहिँ नि हाइड्रोलाइज भेजिटेबल प्रोटिन भयो, हाइड्रोलाइज प्लान्ट प्रोटिन भयो, अनि हाइड्रोलाइज सोया प्रोटिनहरू भयो, त्यसलाई हामीले चाहिँ अनि बिबिपी भन्छौँ होइन। त्यसलाई हामीले चाहिँ नि एचभिपी भन्छौँ, हाइड्रोलाइज भेजिटेबल प्रोटिनहरू भयो, सोया सस भयो, अडोलाइज एक्सट्र्याक्टहरू भयो। यिनीहरू के हो त भने यिनीहरू बेड सोर्स अफ ग्लुटामेट हो। र त्यो मात्रै होइन कि यो फ्री ग्लुटामेट हो, जसरी एमएसजी हुन्छ नि त्यस्तै फ्री ग्लुटामेट हो। तर तपाईँले चाहिँ नि पाउने चाहिँ नि यो टोमेटो भयो, एस्पारेगसहरू भयो, अनि अघि मैले भने तिनीहरूमा पाइने भनेको फ्री ग्लुटामेट होइन, ग्लुटामेट हो। र अनि मासुमा पाइने भनेको ग्लुटामेट हो, त्यो फ्री होइन, त्यो चाहिँ एज अ कम्बाइन्ड फर्मको हो। यदि तपाईँले आजको वर्ल्डको ट्रेन्ड हेर्नुभयो भने जति पनि सेवरी कुराहरू चाहिँ ओबामी जुन टेस्ट हामीले भन्छौँ टेस्ट रिसेप्टर, मैले चाहिँ सेन्सरी इभ्यालुएसनको हाम्रो स्लाइड हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ
उवामी रिसेप्टर दिनेहरू जति पनि युमा गर्नुभयो भने अहिले चाहिँ धेरै जसो यो एचबिपी यो एचपिपी एचएसपी एमएसजीको लागि रिप्लेस गर्नको लागि चाहिँ वाइडली चाहिँ युज गर्ने गरिएको छ। किनभने तपाईँले यदि चाहिँ एफडिए सिएफआईएको अथवा इभन चाहिँ संसारको चाहिँ एलर्जिन लिस्टमा हेर्नुभयो भने मोनोसोडियम ग्लुटामेटलाई एलर्जिन लिस्टमा राखिएको छ। हुन त एलर्जिन भन्ने प्रोटिनले हुने गर्छ, तर के त भने इन्डस्ट्रीले ट्र्याक गर्नुपर्ने हुनाले एलर्जिन लिस्टमा राखे पनि एज अ सेन्सिटाइजिङ एजेन्ट भनेर राखिएको हुनाले यदि तपाईँले खानामा एमएसजी प्रयोग गर्नुभयो भने म्यान्डेटोरी चाहिँ एलर्जिन सिट अन्तर्गतको चाहिँ सेन्सिटाइजिङ एजेन्टमा यसको नाम राखिएको हुनाले तपाईँले लेबलमा म्यान्डेटोरी लेख्नै पर्ने हुन्छ र तपाईँको उपभोक्ताले एमएसजी छ भन्ने कुरो पत्ता लगाउँछ। तर जति पनि यो चाहिँ टोमेटोदेखि लिएर मैले अघि एस्पारेगस मैले तपाईँलाई कुरा गरेँ, अथवा यो एचबिपी हाइड्रोलाइज प्रोटिनहरू भयो, इस्ट सेलहरू भयो, अटोलाइज इस्टहरू भयो, उसमा पनि के भन्छ यो फ्री चाहिँ एमएसजी पाइन्छ। तर यदि तपाईँले त्यो एमएसजीलाई यसले रिप्लेस गर्नुभयो भने त्यो नेचुरली सोर्स भन्छ, त्यो नेचुरल्ली अकरिङ भन्छ त्यसलाई। नेचुरली अकरिङ भएको हुनाले त्यसलाई चाहिँ लेबलिङ गर्नु पर्दैन। त्यसले गर्दा के छ त भने यो चाहिँ यो लेबलिङ गर्दाखेरि डडी लेभलमा चाहिँ कस्टमरलाई मन नपर्ने हुनाले अहिले चाहिँ एमएसजीलाई प्राय गरेर चाहिँ यी चाहिँ प्रोटिनहरूले चाहिँ रिप्लेस गर्ने ट्रेन्ड संसारभरि नै छ। यदि तपाईँ रिसर्च एन्ड डेभलपमेन्टमा काम गर्नु भएको छ भने यो कुरा नौलो कुरा होइन, सामान्य भइसक्यो। त्यसैले के छ भने अहिले संसारको आँखा हाम्रो नेपालीहरू जति पनि चाहिँ अथवा चाहिँ हामी एसियन रिजन जति हाम्रो आँखा चाहिँ एमएसजी मोनोसोडियम ग्लुटामेटको लागि मात्रै आँखा चाहिँ गएको छ संसारको, यतातिर चाहिँ आँखा गएको छैन होइन। तर यो आँखा जान पर्छ कि पर्दैन त्यो पनि मेरो अहिले विषय होइन, किनभने यो मैले तपाईँलाई भनिसकेँ यो चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ एकदमै धेरै भएको कुराहरू हो भनेर होइन। अझै पछाडि पनि आउँछ यसको बारेमा। यदि तपाईँले चाहिँ नि हामीले चाहिँ मोनोसोडियम ग्लुटामेट कति खान्छौँ त एमएसजी ग्लुटामेट कति खान्छौँ भन्यो भने वी कन्ज्युम डेली 10 देखि 20 ग्राम ग्लुटामेट चाहिँ हाम्रो डाइटमा हामी खान्छौँ। तर त्यसमा लेस देन 10% मात्रै सिजनिङ र कन्डिमेन्टमा आउँछ। तपाईँले जुन हामीले एमएसजी चाउचाउमा कुरा गरेको छ त्यो चाहिँ सिजनिङ र कन्डिमेन्टको कुराहरू हो। त्यो सिजनिङ त्यहाँ चाहिँ सिजनिङ र कन्डिमेन्टमा जाने हो त्यो होइन। तर हामीले चाहिँ दिनमा चाहिँ 10 देखि 20 ग्राम चाहिँ ग्लुटामेटहरू चाहिँ हाम्रो शरीरले कन्ज्युम गरेका हुन्छौँ नर्मल मान्छेले। त्यसमा चाहिँ 10% मात्रै चाहिँ त्यो सिजनिङहरूबाट जाने हो र ग्लुटामेट इज द फुड एज अ फ्लेभर एन्हान्सर। यसले आफै फ्लेभर दिँदैन, तर तपाईँले यदि मासुमा चाहिँ ग्लुटामेटहरू राख्नुभयो भने के हुन्छ भने त्यो मासुको चाहिँ टेस्टलाई उबामी टेस्टलाई अझ चाहिँ बुस्टिङ गरिदिन्छ, अलिक स्ट्रङ बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ यो फ्लेभर एन्हान्सर चाहिँ को रूपमा चाहिँ प्रयोग गर्ने गरिएको छ। अनि अझ तपाईँले यो ग्लुटामेटको बारेमा तपाईँ बुझ्नुभयो भने हाम्रो बडीले चाहिँ नि आफैले यो चाहिँ ग्लुटामेट भने आफ्नो बडीलाई चाहिँ नभउने हुनाले चाहिँ 50 ग्राम प्रतिदिन चाहिँ 50 ग्राम फ्री ग्लुटामेट त्यो जुन चाहिँ मोनोसोडियम जुन हामीले एमएसजी भने फ्री ग्लुटामेट हाम्रो शरीरले आफै बनाउने गर्छ मेटाबोलिजम प्रोसेसबाट। र अनि एउटा चाहिँ स्वस्थ मान्छेको शरीरमा कम्तीमा चाहिँ 2 किलोग्राम ग्राम होइन विचार गर्नु 2 किलोग्राम नेचुरली अकरिङ ग्लुटामेट हुन्छ, जसले गर्दा हाम्रो बडीको अर्गान टिस्यु ब्रेन किडनी लिभर सबै पार्टहरूमा गर्दाखेरि 2 किलोग्राम चाहिँ तपाईँको चाहिँ एभ्री टाइम लगभग चाहिँ ग्लुटामेटहरू हाम्रो शरीरमा हुने गर्छ। यो ग्लुटामेट हाम्रो ब्रेनको लागि यति जरुरी छ नि 2.3 ग्राम अफ द फ्री ग्लुटामेट इज फाउन्ड इन द ब्रेन सेलमा पनि पाइन्छ। तर के भने यतिसम्म कि यो ग्लुटामेट चाहिँ शरीरबाट ब्रेनमा लगेर त्यो मेन्टल ब्रेन बेरियरमा लिएर गएर त्यहाँ ट्रान्सपोर्टेसन प्रोसेसमा चाहिँ ब्रेनलाई ड्यामेज नहोस् भनेर ब्रेनले चाहिँ यो शरीरको मेटाबोलिजम प्रोसेसबाट ब्रेनले आफैले यो ग्लुटामेट फर्मेसन गर्ने गर्छ। ब्रेन जेनेरेट दिस अन ग्लुटामेट थ्रु द ग्लुकोज एन्ड एमिनो एसिड। त्यहाँ चाहिँ जुन हाम्रो चाहिँ ब्लडबाट चाहिँ जुन चाहिँ मेन्टल ब्रेनको बेरियरमा चाहिँ जुन चाहिँ कोटेक्स मेडुल्ला भन्दा अगाडिबाट जुन चाहिँ सेरमहरू छ त्यो सेरमबाट चाहिँ ब्रेन मार्फत ब्रेनसँग पुगेको चाहिँ जुन एमिनो एसिड र चाहिँ ग्लुकोज छ त्यसलाई चाहिँ युज गरेर त्यसले चाहिँ मोनोसोडियम ग्लुटामेट फेब्रिकेट गर्छ जुन 2.3 ग्रामहरूले चाहिँ मेन्टेन बनाउने गरेको हुन्छ नेचुरली ग्लुटामेट। र यदि तपाईँले मासु हेर्नु भने एज अ लार्ज 4 ग्राम पर किलोग्राम एनिमल बडी प्राय गरी एनिमल बडीमा एभरेज रूपमा चाहिँ 4 ग्राम प्रति किलोमा चाहिँ प्रति किलो मासुमा 4 ग्राम जति चाहिँ ग्लुटामेटहरू चाहिँ त्यो ग्लुटामिक एसिडहरू चाहिँ हुने गर्छ। र संसारमा अहिले कुनै पनि एउटा यस्तो चाहिँ टेस्ट मेथड छैन जसले प्रमाणित गर्न सकेको छ कि ग्लुटामेटबाट चाहिँ यो मानिसको लागि हानिकारक छ भनेर। तर पनि चाहिँ
कुनै एउटा इरामा जसरी हाम्रो नेपालमा प्लास्टिकको राइस र अहिले चाहिँ यसरी चाहिँ यो म्यासेजहरू चाहिँ एकदमै नेगेटिभली चाहिँ डिस्पोज गरिएको छ, त्यस्तै एमएसजीको बारेमा यसलाई चाहिँ जापानिज फिभर, चाइनिज चाहिँ रेस्टुरेन्ट फिभर भएर यति धेरै चाहिँ वक्तव्यबाजी गरियो। मान्छेलाई एमएसजी हालेको छ भनेपछि साइकोलोजिकली पनि चाहिँ होला अथवा कतिपय फिजिकली पनि होला अथवा रियल्ली पनि होला, त्यो स्थिति भएको हुनाले यसलाई सेन्सिटिभिटी लिस्टमा राखिएको छ। र अहिले संसारको कुनै पनि सबै रेगुलेटरी बडीको तपाईँ डकुमेन्टमा हेर्नुभयो भने मोनोसोडियम ग्लुटामेटले चाहिँ अहिलेसम्म चाहिँ खालि चाहिँ केही क्लेमहरू भएका छन्, तर त्यो क्लेमहरू भ्यालिड प्रमाणित गर्न जस्टिफाई गर्न सकिएको छैन, तर चाहिँ भएको छैन भनेर लेखेको पाउनुहुन्छ तपाईँले। र त्यस्ता क्लेमहरूको बारेमा धेरै चाहिँ एकदमै हाइली चाहिँ यसलाई चाहिँ साइटेड फिल हो। यो वास्तवमा यदि तपाईँ हामीले चाहिँ एमएसजीको कुरा गर्ने हो भने इनिसियल्ली चाहिँ एमएसजी चाहिँ सिविड ब्रोथबाट चाहिँ एउटा चाहिँ समुद्री चाहिँ सिविडको चाहिँ ब्रोथबाट त्यसलाई पकाउँछ, जापानिज युज गरे जापानिज खानामा बढी युज हुन्छ नि। त्यो गर्दाखेरि चाहिँ एउटा चाहिँ त्यहाँ व्हाइट क्रिस्टल चाहिँ जुन चाहिँ बनाइएको थियो त्यहाँबाट चाहिँ एक्सट्र्याक्ट गरिएको थियो। अनि त्यसलाई चाहिँ पहिला सेन्थेटिक भन्ने थियो, तर पछि चाहिँ के गरियो भने अहिले चाहिँ त्यो सिविडबाट होइन, आजको दिनमा तपाईँले स्टार्च भयो, सुगर बिट भयो, सुगर क्यान, मोलासेसहरूबाट चाहिँ यो एमएसजी बनाइन्छ। पहिला यो एमएसजी चाहिँ यो पोर्कबाट बनाइन्छ भनेर पनि निकै ठुलो चाहिँ हल्ला भयो र चाहिँ मुस्लिम कन्ट्रीमा ब्यान पनि भयो। तर पछि चाहिँ होइन यताबाट आउने भनेपछि यो चाहिँ जातै चाहिँ छलो पनि यो तपाईँलाई थाहै होला। अनि वास्तवमा चाहिँ जसरी हामीले चाहिँ भिनेगर बनाउँदा, दही बनाउँदा जसरी हामीले फर्मेन्टेसन गर्छौँ त्यसलाई पनि फर्मेन्टेसन गर्ने प्रोसेसबाट बनाइन्छ। त्यसैले के त भने त्यो प्रोसेस नेचुरल, प्रडक्ट नेचुरल भएको हुनाले इभन एमएसजीलाई पनि एफडिएले यो नेचुरल हो भनेर नेचुरल इन्ग्रिडियन्ट भनेर क्लेम गरेको छ र अरूले पनि विरोध गरेका छैनन्। तर यदि तपाईँले जब चाहिँ यो कुनै पनि एमएसजीमा तपाईँले चाहिँ यो एमएसजी जुन चाहिँ तपाईँले यो एमएसजी चाहिँ जुन हामीले कुरा गरिरहेका छौँ यो एक्सट्र्याक्ट प्रोसेसबाट आएको त्यो एमएसजीलाई त यदि तपाईँले चाहिँ कुनै पनि खाद्यान्नमा हाल्नुभयो भने एडेड एमएसजी जो हामीले चाहिँ त्यहाँ नेचुरली आएको होइन कि हामीले हालिएको एडेड एमएसजी। र यदि कुनै पनि खाना चाहिँ टोमेटो अलरेडी छ, तपाईँको खानाको रेसिपी टोमेटो छ, टोमेटोबाट एमएसजी आफै आउँछ, तपाईँको खानाको रेसिपीमा चाहिँ इस्ट छ, इस्टबाट आफै एमएसजीहरू हुन्छ, एचबिपी भयो भने त्यसलाई के त नेचुरली अकरिङ एमएसजी भन्छ। तपाईँको चाहिँ रेसिपीमा मासु छ अटोमेटिक हुन्छ, तपाईँको चाहिँ के अरे त्यहाँ चाहिँ अटोमेटिक एमएसजी आयो, त्यसलाई के गर्छ भने नेचुरली अकरिङ एमएसजी भन्ने गर्छ। अब अहिले यदि तपाईँले अब रह्यो नियम कानुनको कुरा, यो चाउचाउको केस कहाँनिर आयो भने यदि युएस र क्यानाडामा तपाईँले चाहिँ एमएसजी कति हाल्न पाइन्छ भने तपाईँलाई जति मन लाग्छ त्यति हाल्न सक्नुहुन्छ, तपाईँलाई जति ठिक लाग्छ तपाईँको खाद्यान्नमा र मान्छेको फुड ह्याबिट जति लाग्छ त्यसलाई जिएमपी भन्ने गर्छ। कुनै पनि लेभल छैन, जति पनि हाल्न सकिन्छ, तर जति तपाईँलाई चाहिँ कि धेरै हालेर पनि नुन तपाईँले तरकारीमा जति पनि हाल्न सक्नुहुन्छ भनेर चाहिनेभन्दा बढी हाल्यो भने त्यसको चाहिँ टेस्ट बिग्रन्छ होइन। त्यो भएर चाहिँ अहिले चाहिँ नुनको पनि रेगुलेसन आएको छ, त्यो चाहिँ फरक कुरा हो। त्यो भएर नुन चाहिँ अहिले राइट इक्जाम्पल भएन, तर तपाईँले चियामा चिनी कति हालिन्छ भने जस्तै चाहिँ तपाईँले चाहिँ त्यसलाई त्यस्तो भयो भने लिमिट दिएर जिएमपी भन्ने गर्छौँ। गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस तपाईँलाई चाहिँ जति राख्दा राम्रो हुन्छ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको बेसमा राख्नुहोस् भनेर भन्ने गरिन्छ होइन। तर अहिले के गरेको छ भने त्यही एउटा चाहिँ यसलाई सेन्सिटिभिटीमा चाहिँ को लिस्टमा राखेको हुनाले यसलाई ट्र्याक गर्नुपर्ने हुनाले यदि तपाईँले नेचुरली अकरिङ एमएसजी जति छ मतलब छैन, तपाईँले लेबलिङ गर्नु पर्दैन, चलाऊ। तर यदि तिमीले एडेड एमएसजी हालेको छौ भने चाहिँ एमएसजी तिमीले लिस्टिङ गर भनेर चाहिँ भने हुन्छ। यदि तपाईँले एडेड एमएसजी हाल्नुभएको छैन भने त्यति बेला के हो भने नो एमएसजी एडेड भनेर चाहिँ उनीहरूले लेभलमा राख्ने गरेका छन्। अब त्यो के भने उपभोक्ताहरू सचेत भए, मैले चाहिँ यहाँ सबै एमएसजी हालेर चाउचाउ मिठो भएको भएर चाहिँ हल्लाखल्ला भएपछि अर्को कम्पिटिटर ब्रान्डको चाहिँ मा चाहिँ बच्चाको लागि चाहिँ नो एडेड एमएसजी हालेन है मैले भनेको हो। यसको अर्थ के त भने तपाईँलाई हुनसक्छ चाहिँ उसको रेसिपीमा चाहिँ इस्टहरू चाहिँ यो एचबिपीहरू चाहिँ छन् होला अथवा इस्टहरू होला होइन, प्रायः गरी त्यही नै हुन्छ। अरू पनि हुनसक्छ जुन हामीलाई थाहा हुनुहुन्छ भने जरुरी छैन। तर त्यो रियालिटी के हुन्छ त भन्दाखेरि उसले चाहिँ त्यो राख्दाखेरि नो एडेड एमएसजी भनेर तपाईँले जब चाहिँ कम्पिटेटिभ तपाईँले क्लेम गर्नुहुन्छ भने तपाईँले जे क्लेम गर्नुहुन्छ त्यो मेन्टेन गर्ने तपाईँको ड्युटी हो, त्यो फिड्युसरी ड्युटी हो जुन हामीले सुरुमा पनि भनेका थियौँ। त्यो चाहिँ तपाईँले मेन्टेन गर्नको लागि चाहिँ नि रेगुलेटरी बडीहरूले त्यसलाई कन्ट्रोल गर्न पर्ने हुन्छ। सायद नेपालमा चाहिँ रेगुलेटरी बडी भनेको अहिले फुड रिसर्च ल्याब होला। अनि यो बारेमा एउटा इन्ट्रेस्टिङ घटना चाहिँ गोरखपुरको चाहिँ ल्याबले इन्डियामा चाहिँ एउटा चाहिँ नेस्लेको चाहिँ म्यागी ब्रान्डको चाहिँ मा चाहिँ गोरखपुरको ल्याबले चाहिँ इन्डियन गभर्मेन्ट फन्डेड प्रोजेक्टले के गर्यो भने त्यसलाई टेस्ट गर्दाखेरि चाहिँ
नो एडेड एमएसजी लेखेकोमा चाहिँ एमएसजी पाइयो, थुप्रै एमाउन्ट पाइयो, यहाँ हालेको छ भनेर चाहिँ उसले चाहिँ रिपोर्ट दियो। रिपोर्ट दिएको आधारमा चाहिँ नि नेस्टले के गर्यो भने 6,400 मिलियन रुपिज इन्डियन करेन्सी भनेपछि 98.6 मिलियन US डलरको चाहिँ नि अनफेयर ट्रेड प्र्याक्टिस गर्यो र चाहिँ नि जुन चाहिँ कमिटी अनुसार गरेन भनेर चाहिँ नि लसुटहरू भयो होइन। तर यसमा चाहिँ एउटा कुरा के भने सिसा पनि चाहिँ 70 के अरे एउटा सर्टेन लेभलभन्दा माथि हाई लेभलमा पाइयो, पिभी लेडको पनि क्वान्टिटी भएर जोडिएको थियो। त्यो लसुट इन अफ द डेमा चाहिँ नेस्टले जित्यो, गभर्मेन्टले हार्यो। र त्यसको मेजर के अरू पनि कारण छ, तर मेजर कारण के त भने लले के भन्दैन भने तपाईँले नेचुरली प्रेजेन्ट मोनोसोडियम ग्लुटामेट तपाईँलाई चाहिँ लेबलिङ गर्न पर्दैन भनेर चाहिँ क्लियरली लले भन्छ होइन। र चाहिँ नि अनि यदि तपाईँले चाहिँ नि त्यो फ्री एमएसजी हाल्नु भएको छैन भने त तपाईँ त नो एडेड एमएसजी भयो नि त, ग्लुटामेटलाई त लले चाहिँ मान्दैन। अब क्वेसन रह्यो के त भन्दाखेरि यहाँ चाहिँ एमएसजी धेरै पाइयो, त्यो भएर एडेड छ भनेर चाहिँ नि एउटा ल्याबले चाहिँ जस्टिफिकेसन दियो। त्यसको आधारमा चाहिँ लिगल ब्याटल भएको थियो। तर वास्तवमा के हो भने हाम्रो शरीरले चाहे तपाईँ चाहिँ त्यो फ्री एमएसजी दिनुहोस् अथवा चाहिँ मोनोसोडियम ग्लुटामेट हाम्रो फुडमा गएपछि हाम्रो शरीर डिटेक्ट गर्न सक्दैन। क्यान डिस्टिङ्ग्विस बिट्विन द ग्लुटामेट फाउन्ड नेचुरली फुड नेचुरली अकरिङ हो कि एडेड हो भनेर हाम्रो शरीरले फाइन्ड आउट गर्न सक्दैन। त्यस्तै हाम्रो ल्याबोरेटरी मेथड अहिलेसम्म चाहिँ हुन त अहिलेको स्टेट अफ आर्ट टेक्नोलोजी भएर आयो भन्ने गर्छौँ होइन। तर हामी यति भलरेबल छौँ अहिलेसम्म पनि कि कतिपय कुरा हामीलाई थाहा छ, तर हामी यति धेरै थोरै कुराहरू थाहा छ कि अहिलेसम्म तपाईँले यदि कसैले नुडलमा चाहिँ एडेड एमएसजी हालेको छ भने पनि र मैले हालेको छैन भन्छ भने यदि तपाईँले चाहिँ उसको चाहिँ प्रोसेस नहेरिकन ल्याबोरेटरीमा गएर चाहिँ जब ग्लुटामेट जब तपाईँले त्यसलाई चाहिँ प्रोसेस गर्नुहुन्छ, एक्सट्र्याक्ट गर्नुहुन्छ, देयर इज नो एनी वे यो चाहिँ एडेड एमएसजी हो कि नेचुरली प्रेजेन्ट हो भनेर चाहिँ छुट्याउन सक्ने तपाईँसँग कुनै पनि अहिले मेकानिजम टेस्टिङ डेभलप भइसकेको छैन। जुन ल्याबोरेटरी टेस्टिङ मेथड दियो हि क्यानट फाइन्ड आउट, उसले चाहिँ कोर्टलाई चाहिँ कन्भिन्स गर्न सकेन कि ठिक छ एमएसजी चाहिँ हायर क्वान्टिटी छ भन्दैमा होइन त्यो चाहिँ उसलाई चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ प्रमाणहरू चाहिँ प्रुफ पनि गर्ने चाहिँ आधार नदिइकन तिमीले चाहिँ कोर्टमा चाहिँ के अरे एउटालाई यत्रो $1 बिलियन र त्यत्रो चाहिँ त्यहाँबाट चाहिँ रिकल गर्नको लागि तिमी लगाउन सक्दैनौ भनेर कोर्टले के गरे जस्टिस गर्यो। हेर्नुहोस् है, अब यो एउटा चाहिँ लिगल चाहिँ च्यालेन्ज हो एमएसजीको बारेमा। र तर अहिले आएर यदि तपाईँले चाहिँ युएस र क्यानाडाको रेगुलेसनमा चाहिँ के भन्छ भने हुन त चाहिँ तपाईँले चाहिँ नन एडिसन लाग्दै एमएसजी होइन, अहिले एमएसजी चाहिँ नि अरू भने जस्तै तपाईँले यदि कन्टेन्ट नो एमएसजी तपाईँले चाहिँ नो एमएसजी एडेड अथवा नो एडेड एमएसजी भनेर यदि तपाईँले चाहिँ नि यदि तपाईँले एचबिबी एचपिपी एचएसपी हाल्नु भएको छ, सोया सस एटोलाइज इस्टहरू हाल्नु भएको छ भनेर तपाईँले यो दिनुभयो भने चाहिँ तपाईँले गर्न पाउनुहुन्न भनेको छैन कि यो चाहिँ डिसिभिङ हो, डिसेप्सन हो भनेर चाहिँ नि भनेको छ। र उनीहरूले एडिसनल डकुमेन्टहरू माग्न सक्छन्। र यदि तपाईँको चाहिँ नि यो चाहिँ अब के भन्छ ड्युटी अफ केयर अन्तर्गत पर्ने हुनाले यदि तपाईँले चाहिँ इनफ डकुमेन्टेसन पाउन सक्नु भएन भने तपाईँले लिगल ब्याटल पनि फेस गर्नुपर्ने छ भन्ने हो। तर यो म्यान्डेटरी चाहिँ प्रोहिबिटेड गरेको चाहिँ होइन अहिलेको स्थिति भनेको। अनि नम्बर अफ द कमन फुड इन्ग्रिडियन्ट द्याट हाई कन्टेन्ट जस्तै अरू पनि चाहिँ इन्ग्रिडियन्टहरू जस्तै मैले तपाईँलाई अगाडि पनि भने टोमेटो भयो, टोमेटो जुस भयो, ग्रेप अङ्गुर अनि ग्रेप जुस भयो, अदर फुड जस्तै मसरुम भयो, चिजमा पनि पार्मेसन चिज र यो रोकीफोर्ट भन्ने चिज छ होइन। यी कुराहरू पनि तपाईँको रेसिपीमा छ भने र चाहिँ कन्टेन्ट नो एमएसजी भन्ने चाहिँ यो चाहिँ अलिकति चाहिँ डिसेप्टिभ मिसलिडिङ हो, नट द फेयर प्र्याक्टिस भनेर चाहिँ नि भनेको हो। अब यहाँनिर यो सन्दर्भ पछाडि म तपाईँलाई फेरि मैले तपाईँलाई जुन चाहिँ नि एमएसजीको बारेमा कुराहरू भएको छ त्यहाँ हेर्नुहोस्। हाम्रो चाहिँ नि यो चाहिँ नि लकिली चाहिँ नि फुड रिसर्च ल्याबले गरेको डिसिसन रहेछ र त्यहाँ चाहिँ एकदमै धेरै खाद्य सम्बन्धी चाहिँ नि एक्सपर्टहरू छन्। त्यसमा चाहिँ कुनै कुनै एकदमै यस्तो चाहिँ भएको स्थितिमा चाहिँ धेरै एक्सपर्टहरू बसेर काम गर्छ। नो एडेड एमएसजी लेखिएको माया चाहिँ म्यागी चाउचाउ सोडियम मोनोसोडियम ग्लुटामेट मात्रा यतिमा तोकेको अधिकतम मात्रा 1% कम नै रहेको देखिएको, मात्रा 1% कम नै रहेको देखिएको। यो 1% भन्ने त्यहाँ चाहिँ नि मात्रा रहेछ, तर चाहिँ यो जिएमपी हो हाम्रो यहाँ चाहिँ। र वास्तवमा यो चाहिँ यो रेगुलेसन चाहिँ यो धेरै पुरानो रेगुलेसन नेपालको पनि मोडिफाई गर्न पनि जरुरी छ। र देखियो ती चाउचाउ उत्पादन आयात गर्दा चाउचाउ उत्पादन गर्दा प्रयोग गर्ने संरक्षणहरू एमएसजी बाहिरबाट थपिएको भने जिएमपी सिद्धान्त आधारमा यथायथ कागज पेश नगरुन्जेल ती बजारलाई हाललाई बिक्री वितरण नगर्न र 2 महिनाभित्र फैता लैजान
हैन। र यदि कागज पेश गर्न नसके लेभल परिमार्जन गर्न तैँले गरिनस् भनेर उनीहरूले चाहिँ उसले चाहिँ कोर्टमा गएको छैन। उनीहरूले के गरेछ भने यदि चाहिँ तिमीले कागजपत्र चाहिँ पुर्याउन सक्छौ भने पुर्याऊ, प्रुफ गर कि चाहिँ यसमा चाहिँ एयर ड्यामेज छैन भनेर। किनभने देयर इज नो एनी टेस्ट मेथड द्याट वी क्यान प्रुभ इट नाउ, वी हेभ नट एबल, साइन्टिस्ट इज नट स्टिल एबल टु डिटेक्ट द्याट। अब यो के हो भने यो चाहिँ अब तिम्रो एफिडेभिट र तिम्रो आफ्नो चाहिँ डकुमेन्टेसनले चाहिँ पुरा गरेको कुरा हो, आइदर त्यो पुरा गर हैन। यदि तिमीले त्यो पहिला यो क्लेम गर्नुभन्दा त्यो पुरा गर्नु पर्थ्यो, त्यो भएर तिम्रो बजारमा हामीले माग्दा तिमीले हामीलाई चाहिँ सबमिट गर्नु पर्थ्यो, तिमीले सबमिट गर्न सकेनौ भने अब तिमीलाई अझै हामी 2 महिना टाइम दिन्छौँ, फिर्ता लैजाऊ। तर यदि तिमीले चाहिँ रियली त्यो गर्न सक्दैनौ भन्नुको अर्थ इन्डाइरेक्टली चाहिँ तिमीले चाहिँ मिसलिडिङ गरेकै हो र तिमी आफै कन्भिन्स छौ कि यो नयाँ ड्यामेज चाहिँ होइन भने यसलाई मार्केटबाट फिर्ता लैजाऊ भनेर चाहिँ निर्णय गरेको छ। वास्तवमा यो चाहिँ एकदमै म्याच्योर डिसिजन हो। यो इक्जाम्पल हेर्नुहोस्, यहाँनिर मैले तपाईँलाई यो किन राखेको छु भने अलिकति हामी पछाडि गएपछि थाहा हुन्छ देयर इज समथिङ हियर। त्यस्तै अर्को एउटा चाहिँ असाध्यै चित्त दुख्छ यो समाचार, एकदम पढ्दाखेरि पनि आफूलाई आत्मग्लानी भएर आउँछ। डिडिसीमा भेट्यो 1 लाख किलो म्याद नआएको पाउडर दुध भनेर एउटा चाहिँ न्युज आएको छ। त्यहाँ हेर्नुहोस् त 63 पोइन्ट के चाहिँ सेयर भएको छ, सामान्य पत्रिकाको पब्लिस भएको कुराहरू। सहकारी समितिको दुध विकास संस्थानको बालाजी प्रशोधन केन्द्रमा उपभोक्त म्याद गुजेको 4000 बोरा 1 लाख किलो पाउडर दुध भेटिएको छ भने। अनि यहाँ के पनि भनेको छ भने प्याकेट दुधमा मिसाइने पाउडर दुधको म्याद नआएको भेटाएको परिणाम भएकोले चाहिँ सिल गरेका छौँ भनेर। अनि फेरि शीर्षक भने ठुलो परिणाममा भएकोले चाहिँ विभागका निर्देशक प्रशोधन केन्द्रमा बालाजी प्रशोधन केन्द्रमा होइन, यो चाहिँ बटर वेल। अनि बटर भने यो चाहिँ के हो भने एउटा रियलाइज गर्ने यो चाहिँ दुध होइन, दुधको र मेटेरियल हो। मैले फ्रुटीको केसमा पनि अघि मैले कुरा गरिरहेको थिइनँ, किनभने यो दुईवटा एकैचोटि कुरा गरेँ भएर यो पनि र मेटेरियल हो, यो फिनिस प्रडक्ट होइन। र टोली पाउडर दुध नमुना लिएर आएको छ, परीक्षण के उपकरण ठहरमा यसलाई अस्पताल गर्नेछ। दुधको सुक्याए मान्ने प्याकेट दुधलाई पाउडर प्रयोग हुन्छ। गुजेको बेलामा नयाँ त्यसका लागि मिति गुजेको बेलामा नयाँ एक्सपायरी डेट राखेर लेभल टाँसेको हुन्छ अनुमान टोलीले बताएको छ भने यो ननसेन्स कुराहरू भयो। यो कसरी ननसेन्स भयो अब हेर्दै जानु। अब यस पछाडि हामी डिस्कस गर्छौँ। र मलाई सबैभन्दा बढी चाहिँ यो न्युजमा एकदमै ठुलो चाहिँ चित्त दुखेको चाहिँ कान्तिपुरले एडिटोरियल लेखेको छ अगस्त 9, 2016 एडिटोरियल भनेको के हो भने तपाईँलाई थाहा नै छ कि जब त्यो संस्था कम्प्लिटली चाहिँ त्यसलाई एग्री गर्छ र त्यसमा पेन फिल गर्छ त्यसपछि मात्र एडिटोरियल लेखिन्छ। यहाँनिर यो एडिटोरियलले तपाईँ हाम्रो फुड साइन्टिस्ट र तपाईँ हामी फुड सेक्टरमा काम गर्ने मान्छेहरू को चाहिँ इनएबिलिटी यसले देखाउँछ। हाम्रो चाहिँ क्यापेबिलिटी वी स्टिल हेज अ लट अफ थिङ टु डु। र चाहिँ यो मलाई यस्तो लागिरहेको छ कि खाद्य सुरक्षा र फुड सेफ्टी सम्बन्धीको चाहिँ एकदमै ठुलो चाहिँ अभियान जरुरी छ नेपालमा। यो अभियान एउटा चाहिँ नपढेका नबुझेका सर्वसाधारण जनताको लेभलमा होइन कि एकदमै सिनियर पोलिसी लेभलदेखि लिएर एकदमै टप लेभलमा चाहिँ एकदम हाम्रो समाजको सबैभन्दा बाह्र टाढा र सबैभन्दा अग्रणी वर्ग भएर जो चाहिँ चिनिन्छौँ उहाँहरूको लागि नै जरुरी छ। र चाहिँ हाम्रो फुड साइन्टिस्टहरूको लागि यो ठुलो च्यालेन्ज आएको छ। र यो नआउँदाखेरि इट इज टेरर, इट इज अ भेरी बिग टेरर हामीले चाहिँ नि पटक पटक भोग्नुपर्ने अवस्था देखिन्छ भन्ने कुराको यो विटनेस हो। यसको बारेमा अलिकति हेरौँ। यो बारेमा जति बेला आयो मैले त्यति बेला एउटा सानो न्युज पनि लेखेको थिएँ, न्युज होइन कि आफ्नो एउटा चाहिँ ब्लग लेखेको थिएँ। त्यो नेपालमा अनलाइनमा चाहिँ डिडिसीमा भेटेँ 1 लाख किलो म्याद नआएको पाउडर दुध भने आयो होइन। मैले त्यति बेला कान्तिपुर होइन, मैले अर्को एउटा पेपरमा पढाएको थिएँ यो कुराहरू। अनि पछि कान्तिपुरमा चाहिँ आएको भएर साथीहरूले सेयर गर्नुभयो, त्यहाँबाट थाहा पाएँ मैले। र अनि एडिटोरियल सेयर गर्नुभयो एकजना साथीले, हाम्रो पत्रकार साथीले, त्यसपछि झन् चित्त दुख्यो। त्यसमा पनि एकातर्फ के भनेको छ भने लेबल गरिएको भनेको छ होइन। अनि परिणाम चाहिँ यो चाहिँ निकै ठुलो परिणाम भएकोले प्रयोग नहोस् भने सिल गरेको भनेको व्यवहार छ होइन। फेरि अन्तिममा परीक्षणबाट उपयोग गर्न अघि ठहरी नष्ट गरिने भन्ने नमुना चाहिँ पठाएको भनेर भनेको छ। वास्तवमा यदि कोही पनि एउटा चाहिँ बेसिक लेम्यानको आँखाबाट हेर्दा त यो न्युज चाहिँ ओहो यस्तो चाहिँ राम्रो यस्तो चाहिँ बाह्र छ भनेर चाहिँ एकदम आशा गरे अनुरूपको चाहिँ यो न्युज लाग्छ यो कुराहरू। तर यदि तपाईँले यदि तपाईँ प्राविधिक रूपमा हेर्नुहुन्छ भने यसमा चाहिँ एकदम गम्भीर त्रुटि छ। मैले तपाईँलाई भने यो चाहिँ नि रुन मन लाग्ने र खाली लाग्दो अवस्था हो यो। सबैभन्दा पहिलो कुरा त यसमा चाहिँ नि डिडिसीमा न त अनुगमन टोलीले नै
खाद्य पदार्थको चाहिँ म्याद भने के हो भन्ने बुझाएको छ। के हो त र मेटेरियलको एउटा फुडको चाहिँ सेल्फ लाइफ भने के हो र एउटा चाहिँ फुडमा जाने र मेटेरियलको सेल्फ लाइफ भने के हो भन्ने बारेमै यो सिर्फ त्यहाँ अनुगमनमा जाने होइन कि त्यहाँको व्यवस्थापकीय लेभलमै रहेको मान्छेहरू अननोन भएको हो अथवा नन भएर पनि उनीहरूलाई चाहिँ रियलाइज गर्न नसकेको हो। यो बारेमा चाहिँ यो न्युजले र त्यसपछि भएको चाहिँ नि हामीले भेरी क्लोजली वाच गरेको जति पनि चाहिँ नि प्रोग्रामहरू छन् त्यसले चाहिँ नि इट रियली मेक द क्वेसन दियर। इभन द डिडिसीको लेभलमा पनि यो बारेमा अलिकति चाहिँ नि एडभोकेसीको जरुरी भयो जस्तो बुझियो। अनि दोस्रो, यदि उनीहरूलाई उक्त जानकारी थियो भने, यदि एक्सपायरी यदि चाहिँ थियो र भने फेरि वैज्ञानिक परिचय बिना नै किन चाहिँ रिलेबल गरे त नि? अनि रिलेबलै गरिसकेका थियो भने फेरि त्यसलाई स्याम्पल पठाएर अनि फेरि रङ भयो डिस्ट्रोय गर्ने भन्ने कुराको यो 3-4वटा जुन इन्फर्मेसनहरू छ साइन्टिफिक रोले दे टोटल्ली चाहिँ अपोजिट कुराहरू हुन्। यसको अर्थ के देखिन्छ भने यहाँ जुन चाहिँ अनुगमन भएको छ, अनुगमन पनि फर्दर सेकअप अनुगमन भएको छ आइदर पपुलारिटीको लागि अथवा धेरै उदर इन्सेन्टिभ आएर न। र दोस्रो कुरा, अनुगमनलाई जुन एन्सर दिने काम भएको छ त्यो पनि फर्दर सेकअप एन्सर भएको छ भन्ने कुराहरू यो 3टा सेन्टेन्सले चाहिँ एउटा चाहिँ प्राविधिक फिल्डमा काम गर्ने तपाईँ हामी साथीहरूलाई क्लियर गर्छ। यसको लागि चाहिँ मलाई जस्तो लाग्छ फर्दर चाहिँ क्लियरिफिकेसन जरुरी छैन। एउटा तपाईँ हामी एउटा साइन्टिस्ट भएर रियलाइज गर्ने विज्ञान भनेको चाहिँ कसैको इमोसन र सनकमा हिँड्ने होइन, यो एउटा व्यवहारिक ज्ञान हो। यो एकदम भेरी सिम्पल कुरा छ। जस्तै चाहिँ नि तपाईँ हामीले चामल बजारमा चाहिँ के हुन्छ भने एउटा चाहिँ चामलको चाहिँ सेल्फ लाइफहरू तोकिएको हुन्छ। यो चामल प्राय गरेर चाहिँ बेस्ट बिफोर डेट, योभन्दा अगाडि चाहिँ तपाईँले चामल चाहिँ खाद्यान्न हो, तपाईँले चाहिँ किराना पसलमा पाउनुहुन्छ, त्यसको एक्सपायरी डेट भएर तोकिएको हुन्छ जुन तपाईँले चाहिँ खाना प्रयोग गर्नुहुन्छ। तर यो पनि चाहिँ भात होइन, मैले चामलको कुरा गरिरहेको छु। तर के तपाईँले कुनै पनि अगाडि चाहिँ त्यो धान जुन चाहिँ चामल भन्छ त्यसको एक्सपायरी डेट देख्नुहुन्छ? चामल त तपाईँ हाम्रो भकारीमा बस्छ नि होइन? भकारीमा बसेपछि के हुन्छ, हामीले यदि चाहिँ नि यो बिग्रिएको छ कि छैन भनेर हामीले चाहिँ गुनसुन लागेको छ कि छैन, बिग्रिएको छ कि छैन, के अरे यो के अरे मुसाले खाएको छ कि छैन, अनि त्यहाँबाट चाहिँ पुत्लाहरू परेको छ कि छैन भनेर हेर्छौँ र सबै कुरो ठिक छ भनेपछि तपाईँ रिटेस्ट हो। त्यो ठिक छ भने त्यसलाई चाहिँ कुट्न लान्छौँ होइन? ल ठिक छ, तपाईँले कुटेर ल्याउनुभयो, कुटेर ल्याएर घरमा राख्नुभयो, सामान्यतया कुटेको चाहिँ 1 महिना 2 महिनाभन्दा बढीलाई पुग्ने धाए चामल कुटेर ल्याउँदैनौँ। कुटेर ल्याएपछि पनि मानौँ तपाईँलाई 2 महिना भने 5 महिना गयो, 5 महिना 6 महिना पछाडि तपाईँले फेरि चामल बिग्रेको भनेर हेर्नुहुन्छ, उसिया छ कि छैन, किरा परेको छ कि छैन, घुन परेको छैन भनेर हेर्नुहुन्छ होइन? यदि सबै कुरो ठिक छ भने पनि होइन सबै ठिकै छ, अनि त्यही पनि धेरै 1 वर्ष यदि पुरानो भयो भने तपाईँ थोरै पकाएर हेर्नुहुन्छ, पकाएर थोरै खानुहुन्छ, खाँदा पनि ठिक छ भने तपाईँ खानुहुन्छ होइन? त्यो रिटेस्ट पिरियड भयो। तर यदि तपाईँले भातलाई चाहिँ तपाईँले प्याकिङ गरेर चाहिँ नि यदि चाहिँ सेलमा राख्नु भएको छ भने अब त्यो तपाईँले चाहिँ 2 दिन पछाडि चाहिँ तपाईँ बिग्रे पनि नबिग्रे पनि तपाईँ फाल्नुहुन्छ होइन? त्यो एक्सपायरी डेट भयो। यहाँ एउटा चाहिँ नि के चाहिँ नि यदि तपाईँले अब जहाँसम्म पाउडर दुधकै कुरा गरौँ, पाउडर दुधमा चाहिँ पहिले डेरीमा अथवा कहाँ एउटा बटर मिल्क चाहिँ जुन हामीले चाहिँ युज गर्छौँ, बटर ओइल पनि डेट एक्सपायर प्रयोग गर्छ भनेर चाहिँ प्रयोग गर्छ। यदि तपाईँले पाउडर दुधको कुरा गर्नुभयो भने सामान्यतया रेफ्रिजरेटरमा पाउडर दुध 4 देखि 5 दिन मात्रै टिक्छ। पाउडर दुध भने रुम टेम्परेचर पेन्ट्री बन्द गरेर प्याक गरेर सामान्य चाहिँ तपाईँले ओपन सामान्य रेफ्रिजरेटरमा मात्र 4 देखि 5 टिक्ने चाहिँ पाउडर दुध सामान्य रुम टेम्परेचर पेन्ट्री बन्द गरेर प्याक गर्दा भित्र 2 देखि 10 वर्षसम्म टिकेको चाहिँ वैज्ञानिक डाटा छ। डेनमार्क हाम्रो डेरीलाई चाहिँ डेनिसहरूले पनि सहयोग गरेको छ। डेनमार्कको चाहिँ डाटा हेर्नुहोस्, तपाईँ रिसर्चरमा जानुहोस्, एउटा जस्ट चाहिँ पेन्ट्रीमा प्याकेट चाहिँ क्लोज गरेर राखेको 2 देखि 10 वर्षसम्म टिकेको चाहिँ वैज्ञानिक डाटाहरू छ। यसको गुणस्तर स्टोरेजमा भर पर्नेर सामान्यतया बोरा या कन्टेनरभित्र प्लास्टिक एयर टाइट गर्दा मात्रै 10 वर्षसम्म टिकाउन सकिन्छ। पेन्ट्रीमा तपाईँ प्याकिङ भयो, प्याकिङ गरेपछि त्यसलाई चाहिँ एकदम स्टोरेजहरू मिलाएर जस्ट बोरामा राखेर तपाईँले प्याक गर्नुभयो भने 10 वर्ष टिकाउन सक्नुहुन्छ। यदि तपाईँले भ्याक्युम प्याक गर्नुभयो भने र त्यो भ्याक्युम प्याकलाई पनि तपाईँले कोल्ड ड्राई प्रेसमा राख्नुभयो भने तपाईँले यसलाई चाहिँ लाइफ लङ टिकाउन सक्नुहुन्छ। कुनै पनि र मेटेरियलको चाहिँ त्यो भएर तपाईँलाई अघि मैले उदाहरण दिएको सामान्य तपाईँको चाहिँ बाबाआमाले हामीले घरमा गर्ने प्र्याक्टिस भनेको र यो प्र्याक्टिस भनेको कुनै पनि एउटा सामान्य प्रोसेसले अल्टर गर्ने हुनाले तपाईँको ह्यान्डल तपाईँले गर्ने हो, तपाईँले यो चलाउनु भएको छ, तपाईँ सुपिले एक्सपर्ट हुनुहुन्छ, तपाईँले फिगर आउट आउनु इट वर्क फर यु। अनि तर तपाईँले जब फिनिस प्रडक्ट बनाएर चाहिँ मार्केटमा पठाउनुहुन्छ इट मस्ट तपाईँले भनेको कुराहरू चाहिँ मिट गर्नुपर्छ। तपाईँले भनेको चाहिँ न्युट्रिएन्ट डेलिभरी गर्नुपर्छ, तपाईँले भनेको क्वालिटी डेलिभरी गर्नुपर्छ, तपाईँले भनेको भ्यालु डेलिभरी गर्नुपर्छ।
तर त्यो सबै गर्न सम्भव छ यी सबै मेन्टेन गरेर। त्यसैले हामीहरूले चाहिँ यो फिल्डमा चाहिँ साइन्टिफिक डेभलपमेन्ट भएको हो र यो फिल्डमा हामीले चाहिँ यति ठुलो चाहिँ मास फिडिङ गर्न सकेका हौँ र 2050 को चाहिँ मास फिडिङ गर्न पनि हामी सक्छौँ र हामी क्यापेबल छौँ भनेर चाहिँ हामी चाहिँ यो फिल्डमा चाहिँ कम्मर कसेर लागेको हो। यहाँको समस्या के भयो भने तपाईँले सानो एउटा अथवा दुईवटा चाहिँ अङ्ग्रेजी चाहिँ भाषा बुझ्यो भने अब एउटा अङ्ग्रेजीको एउटा नयाँ टर्मिनोलोजी हालेपछि यो कुनै पनि चाहिँ भाषा भन्ने ठुलो कुरा होइन। टर्मिनोलोजी भने रियालिटी रियल प्र्याक्टिकल कुराहरू चाहिँ के हो त भन्दा रियल प्र्याक्टिस हो, जुन चाहिँ हाम्रो इन्डस्ट्री प्र्याक्टिस तपाईँको ट्रेडिसनल प्र्याक्टिस भन्ने कुराहरूलाई चाहिँ त्यसै साइन्सले चाहिँ धेरै इम्पोर्टेन्ट दिएको होइन। त्यसैले रियालिटी के हो त? ल तपाईँले चाहिँ यदि अहिलेसम्म मैले तपाईँलाई भने फुड एन्ड ड्रग रेगुलेसन चाहिँ एउटै हो, एउटै अन्तर्गत चाहिँ कम्बाइन गरिएको छ। यदि तपाईँले फुड एन्ड ड्रग रेगुलेसन हेर्नुभयो भने जिएमपी गाइडलाइनले के भन्छ? जिएमपी गाइडलाइनले क्लियरली दुईवटा चाहिँ एउटा चाहिँ एक्सपायरी डेट भनेको छ, एउटा रिटेस्ट पिरियड भनेको छ। एक्सपायरी डेट भनेको चाहिँ तपाईँले दिएको डेट हो जसको चाहिँ इन्ड अफ द डेमा तपाईँको पुरै तपाईँले पढ्नु होला त जिएमपीमा गएर पढ्नु होला। इट इज नट फिट। तपाईँले भनेको जस्तै तपाईँले जब हामीले जस्तै यदि हामी बिजनेसको कुरा गर्ने हो भने बिजनेस हामीले के गर्छौँ, कुनै पनि हामीले प्रडक्ट डेभलपमेन्ट गर्छौँ। प्रडक्ट डेभलपमेन्ट गरेपछि यो प्रडक्टको स्पेसिफिकेसन यो छ भनेर हामीले त्यसलाई चाहिँ लेख्छौँ। लेखेपछि हामीले यदि कस्टमर हामीलाई चाहिँ त्यही प्रडक्ट यदि चाहियो भने उसले चाहिँ मलाई यो किसिम प्रडक्ट चाहियो भनेर जब हामी कहाँ आउँछ, ल ठिक छ यो प्रडक्टको चाहिँ स्पेसिफिकेसन यो हो, टार्गेट भ्यालु यो हो, तर यसको चाहिँ समयअनुसार चाहिँ यो प्यारामिटरमा यो चेन्ज हुनसक्छ, त्यसलाई टोलरेन्स फ्याक्टर भन्छौँ। अनि यो हुनसक्छ र अनि हामी चाहिँ यसको सेल्फ लाइफ यति हुन्छ, यतिसम्म चाहिँ यो टेक्निकल स्पेसिफिकेसनहरू चाहिँ हामी दिन्छौँ भनेर चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गरे हुन्छ। जब तपाईँको टेक्निकल स्पेसिफिकेसन तपाईँको चाहिँ बायरले चाहिँ हुन्छ मलाई यति भए हुन्छ र म यो कुरो गर्ने चाहिँ एग्री छु भनेर जब दोहोरो चाहिँ अन्डरस्ट्यान्डिङ गरेर एग्रिमेन्ट गरिन्छ त्यसलाई टेक्निकल सिट भनिन्छ। त्यसलाई चाहिँ स्पेसिफिकेसन सिट भनिन्छ। पहिला हामीले बनाएको टेक्निकल सिट थियो। जब दुवै साइड एग्री भएर बनाएको स्पेसिफिकेसन सिटको जुन कन्डिसन छ त्यो कन्डिसनको चाहिँ त्यसमा दुईवटा कन्डिसन हुन्छ। सामान्यतः एकदमले ब्रोडली हेर्नु भने एउटा फुड सेफ्टीको कन्डिसन हुन्छ, अर्को ह्युमन सेफ्टीको कन्डिसन हुन्छ। फुड सेफ्टी भनेको जस्तै चाहिँ माइक्रोबियल रिजन तपाईँको कारणले खानेकुरा चाहिँ दूषित नहोस् र खानेकुरा नबिग्रियोस्, एउटा खानेकुराको सेफ्टी। दोस्रो कुरा त्यसलाई हामी चाहिँ फुड सेफ्टी भन्छौँ, फुडको सेफ्टी। जति पनि चाहिँ एफएसएससी 20,000 स्ट्यान्डर्ड भने फुड सेफ्टी हो र अब त्यो खाना खाएपछि व्यक्तिलाई चाहिँ असर गर्नु भने त्यो पिपुल सेफ्टी हो। त्यो भएर के त भने फुड सेफ्टीको प्यारामिटर, पिपुलको सेफ्टीको प्यारामिटर र क्वालिटीको प्यारामिटर, प्रडक्टको क्वालिटीको प्यारामिटर, यो तिनवटा प्यारामिटरबाट चाहिँ स्पेसिफिकेसन सिट भन्छ। त्यो स्पेसिफिकेसन सिटको यो कुनै पनि प्यारामिटर जब तपाईँको चाहिँ ब्रिच हुन्छ, ब्रिच भएपछि त्यसलाई के गर्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ एक्सपायरी डेट भन्ने गर्छौँ। तर के हुन्छ भने यो सबै प्यारामिटर सबै केसमा लागु हुन्छ भन्ने जरुरी छैन। जस्तै तपाईँले कलरको कुरा गर्नुभयो भने कलर लाइफ टाइम कहिले पनि एक्सपायरी हुँदैन। भिनेला जति पुरानो हुँदै गयो त्यति चाहिँ यो राम्रो चाहिँ स्ट्रङ हुँदै जान्छ। कतिपय चाहिँ कुराहरू छन् हाम्रो चाहिँ संसारमा त्यो जति पुरानो उति भ्यालुएबल हुन्छ। कुनै यति प्रडक्टहरू छन् जुन चाहिँ जति पुरानो उति नराम्रो हुन्छ। यो प्रडक्ट अनुसार हुने कुराहरू हो। कहिलेकाहीँ टाइम चाहिँ छोटो भयो भने एक्सपायरी हुन्छ, कहिलेकाहीँ लामो भयो भने एक्सपायरी हुन्छ। त्यसैले रियालिटी के हो त भन्दा यहाँ त्यो भएर विभिन्न परिवेश अनुसार भिन्दा भिन्दै डेटहरू छ, युज बाई डेट र चाहिँ बेस्ट बिफोर डेट। यो पनि के त भने तपाईँले अफर गरे यो डेरीमा जाने पाउडर दुध अथवा डेरीमा जाने चाहिँ बटर वेल अथवा फ्रुटीमा जाने चाहिँ त्यो पेय पदार्थको चाहिँ जुन चाहिँ त्यो म्याङ्गो फलको कुरा गरे होइन, बनिसकेको फ्रुटी, दुधमा जान रेडी भएको दुधको प्याकेट, डिटिसीले लिएर गएको चाहिँ बटर जुन चाहिँ मार्केटमा अलरेडी छ तपाईँ हामी किनेर खान्छौँ, त्यसो कुरा गरायो। त्यो भएर यसमा के त युज बाई डेट भर्सेस बेस्ट बिफोर डेट, त्यहाँ चाहिँ तपाईँ युज बाई डेट र बेस्ट बिफोर डेटहरू चाहिँ छन् होइन। तर यो रियालिटी के हो त भन्दाखेरि चाहे तपाईँ युज बाई डेट भन्नुहोस् अथवा बेस्ट बिफोर डेट भन्नुहोस्, त्यो तपाईँले एसाइन गरेको डेट हो। त्यो तपाईँलाई कुनै पनि रेगुलेटर तेरो डेट यति हुनुपर्छ, तपाईँले के रेगुलेसन देख्नु भएको छ? तपाईँले जाम भना तेरो जामको 2 वर्ष सेल्फ लाइफ हुनुपर्छ भनेर कहीँ लेखेको छ? यो तपाईँको प्रडक्ट हो, तपाईँ भन्नुहोस् यो कति दिन कसरी राख्ने, कसरी स्टोर गर्ने, अनि कति दिन चाहिँ यो चाहिँ टिक्छ, तपाईँ आफै भन्नुहोस् होइन। यदि तपाईँले चाहिँ तपाईँले गरेको कमिटमेन्ट चाहिँ पुरा हुनु पऱ्यो, गर्नु भएन त्यसो बिजनेस कन्सिक्वेन्सहरू छ। यदि तपाईँले कसैले किनेर लग्यो त्यो चाहिँ गरेन भने तपाईँलाई चाहिँ लसुट गरेर तपाईँले चाहिँ फाइनेन्सियल लस गर्नुहुन्छ, कस्टमर तपाईँले लुज गर्नुभयो भने तपाईँको बिजनेसलाई इम्प्याक्ट गर्छ भनेपछि यो तपाईँको कुराहरू हो। तर रेगुलेटरी बडीले के भने तिमीले जे भनेको हो, जे कमिट गरेको त्यो पुरा गर,
ल भन यो के हो, जाम हो। अब जामको सर्टेन परिवर्तन त पर्छ यो कुरा हाम्रो चाहिँ लले चाहिँ जाम हुन यो हुनुपर्छ भने त्यो हुन्छ छ, त्यो प्यारामिटरभित्र छ। अब यसको सेल्फ लाइफ कति, कन्डिसन कति, स्टोरेज कन्डिसन तिमी भनाऊ। भनेपछि तिमीले आफैले भनेको मेन्टेन गर भनेर त्यो चाहिँ आफैले भनेको मेन्टेन गर्नको लागि रेगुलेटर बडी हो। द्याट द एडभाइजरी डेट हो। अब त्यसपछि अब तपाईँलाई मानव एक्सपायर भयो भने अब त्यसपछि तिमी आफू डिसाइड गर, इट इज अलरेडी ब्रिज तिम्रो चाहिँ डेटभन्दा गयो भने अब त्यसलाई रिटर्न ल्याएर चाहिँ फेरि चाहिँ मार्केटमा पठाउन सक्छौ, अथवा चाहिँ इट ह्याज टु बी चाहिँ अदर वे, अथवा यसलाई चाहिँ कम्प्लिट फाल्नुपर्छ। यो तिम्रो चाहिँ रिक्वायरमेन्ट हो भनेर कुनै पनि रेगुलेसनले भन्ने कुराहरू हो एक्सपायरी डेट भनेको। तर रिटेस्ट पिरियड भने के हो त भन्दाखेरि रिटेस्ट पिरियडमा कहिलेकाहीँ के हुन्छ भने कुनै पनि प्रडक्टहरू चाहिँ को चाहिँ सेल्फ लाइफ भनेको चाहिँ त्यसको ह्यान्डलिङ प्रोसिजर पनि हुन्छ, त्यसको स्टोरेज कन्डिसन पनि हुन्छ। त्यो भएर तपाईँले जुन ह्यान्डलिङ र स्टोरेज प्रोसिजर भन्नुभयो, जस्तै तपाईँलाई उदाहरणको लागि तपाईँले मासुमा चाहिँ फ्रोजन हुनुपर्छ भनेर चाहिँ तपाईँलाई भनियो, तर तपाईँले एउटा चाहिँ भाटबन्दी डिपार्टमेन्ट स्टोरमा मासु किन्नुभयो र त्यहाँ चाहिँ फ्रिजबाट तपाईँले लिनुभयो र अब तपाईँले त्यो मासु तपाईँ घरमा पनि लानुभयो र त्यहाँ फ्रिजमा हाल्नुभयो, तर भाटबन्दी स्टोरबाट तपाईँ घरसम्म त मासु फ्रिजमा जाँदैन नि। तपाईँले त्यसलाई गाडीमा राख्नु होला अथवा लोकल पब्लिकमा जानु होला, फेरि घरमा डिफ्रिज राख्नुभयो भने तपाईँले भनेको सबै कन्डिसन सधैँ मेन्टेन नगर्दाखेरि के हुन्छ भने जब तपाईँको चाहिँ स्टोरेज कन्डिसन, ह्यान्डलिङ कन्डिसन, ट्रान्सपोर्टेसन कन्डिसन त्यहाँ भनेअनुसार मेन्टेन नहुँदा पनि यसको अर्थ चाहिँ फुडले आफ्नो सेल्फ लाइफ कम्प्रोमाइज गरिहाल्छ, तर एक्सपायर हुन्छ भने जरुरी छैन। त्यो भएर त्यो केसमा के हुन्छ भने यदि सर्टेन टाइम फ्रेम अन्तर्गत फेरि तिमीले यसलाई रिटेस्ट गर र के यो चाहिँ अझै खान योग्य छ भने टेस्ट गरेर मात्रै खाऊ भनेर फिनिस प्रडक्टको केसमा हो। तर र मेटेरियलको केसमा पनि के हुन्छ भने जब तपाईँले कुनै पनि चाहिँ कुराहरू चाहिँ फिनिस प्रडक्ट जान्छ भने एउटा चाहिँ तिमीले के भने र मेटेरियल जस्तै अब यदि इमल्सन छ, फर इक्जाम्पल तपाईँले इमल्सनमा चाहिँ कफ सिरप छ, तपाईँले चाहिँ घरमा ल्याउने कफ सिरप यदि लिक्विड छ भने त्यहाँ के ल्याउँछ, सेक वेल खानुभन्दा अगाडि पछि हल्लाउनुहोस् भने हुन्छ, किनभने त्यहाँ लिक्विड र वेल इन वाटर एन्ड वेल हुन्छ होइन। वाटर र वेल राम्रो घुल्दैन, राख्दाखेरि के हुन्छ भने त्यो चाहिँ त्यो कफ सिरपको चाहिँ जुन चाहिँ एपिआई हो, एक्टिभ चाहिँ प्रडक्ट के हुन्छ, सेपरेट हुन्छ। तपाईँले खाँदाखेरि चाहिँ शरीरलाई पुरै नलाग्छ। त्यो भएर तपाईँले यदि तपाईँले एडिटिभ लिनुभयो के हुन्छ भने त्यो त चाहिँ यदि एपिआई बढी भएको पऱ्यो भने तपाईँलाई चाहिँ बढी चाहिँ के अरे एपिआई जाने भयो, तपाईँलाई बढी चाहिँ इम्प्याक्ट गर्ने भयो। यदि चाहिँ अर्को एपिआई नबाजेर पऱ्यो भने तपाईँलाई चाहिने डोज पुगेन, सब थेरापेटिक भन्छौँ हामीले होइन। भने त्यो के तपाईँले हल्लाउनु भएपछि के हुन्छ, हल्लाएपछि हल्लाएर मात्रै खानुहोस् भनेकोमा त्यही पनि सर्टेन डेट त्यहाँ हुन्छ भने त्यो भएर त रिभर्सिबल हुन्छ। त्यो इमल्सन चाहिँ छुट्टिएको हुन्छ, छुट्यायो भने त्यसलाई रिभर्स गरिसकेपछि रिभर्स ब्याक हुन्छ, रिभर्स ब्याक भएर तपाईँले खाना हुन्छ। कुनै त्यो कन्डिसन हुन्छ भने कुनै चाहिँ हुनसक्छ कम्प्लिटली चाहिँ डिस्ट्रिब्युट हुनसक्छ। त्यो भएर तिमीले आफू तोक यसलाई कुन कन्डिसनमा राख्ने, कसरी राख्ने र अनि त्यहाँबाट चाहिँ कुन चाहिँ इन्टरभलसम्म चल्छ। त्यो इन्टरभल पुगे पछाडि चाहिँ अब त्यसलाई तिमी आफू चेक गर इफ इट इज गुड, त्यसपछि मात्रै युज गर भनेर चाहिँ त्यसलाई रिटेस्ट पिरियड भन्छ। त्यो एक्सपायरी डेट फर द र मेटेरियल भने जहिले पनि के हुन्छ भने अटोमेटिक रिटेस्ट पिरियड भनेर मान्ने गरिन्छ, किनभने त्यो इन्ग्रिडियन्ट तपाईँको प्रडक्ट, तपाईँको चाहिँ खाने खाद्यान्नको एउटा चाहिँ र मेटेरियल हो, त्यसले चाहिँ कुन इम्प्याक्ट दिन्छ फिनिस प्रडक्टलाई भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। इफ इट इज कम्प्लाई, इफ इट इज सेटिस्फाई, यु क्यान युज इट, तर यो इट इज कम्प्लिट अप टु यु। यो चाहिँ एउटा चाहिँ साइन्टिफिक प्रिन्सिपल हामीले अलिकति चाहिँ राम्रोसँग चाहिँ हामी खाद्य वैज्ञानिकहरूको लेभलमा, हामी फुड टेक्नोलोजीहरूको लेभलमा, फुड ग्रेजुएटहरूको लेभलमा, त्यसपछि हाम्रा चाहिँ डेली एक्टिभिटीका स्टेक होल्डरहरूमा के हामीले यो कुराहरू चाहिँ हामीले रियलाइज गर्न सकेका छौँ त, यो कुरा चाहिँ हामीले अलिकति बुझ्न जरुरी भएको छ। त्यसैले मैले चाहिँ एक्सपायरी डेट बाई डेट वान पब्लिक मैले तपाईँलाई जे भएर मैले त्यो कुरा राखेको छु। तर अब जहाँसम्म चाहिँ तपाईँले र मेटेरियलको कुरा गर्नुभएको छ त्यो भएर एक्सपायर डेट भनेको अथवा चाहिँ युज बिफोर डेट तपाईँ जति भन्नुभयो त्यो फिनिस प्रडक्टलाई तपाईँ कुरा गर्नुभएको छ। जहाँसम्म र मेटेरियलको कुरा छ यु आर टकिङ अबाउट द रिटेस्ट पिरियड। त्यसैले जिएमपीमा यति ठुलो इम्पोर्टेन्ट रिटेस्ट पिरियड भन्ने डेट राखिएको होइन। त्यसैले यहाँनिर आएर हामीले चाहिँ जब फुटीको केस अथवा चाहिँ यो डिडिसीको जुन अहिले चाहिँ यो केसहरू आयो र चाहिँ यी केसहरूलाई अलिकति चाहिँ ट्विस्टेड भएर चाहिँ बजारमा गयो र चाहिँ कान्तिपुर जस्तो पत्रिकाले पनि यसलाई चाहिँ इभन सम्पादकीय लेखेको अवस्थासम्म पुग्नु भनेको इट इज तपाईँ हामी चाहिँ यो फिल्डमा काम गर्ने चाहिँ फिल्डका चाहिँ हामी विद्यार्थीहरूलाई अथवा हामी यो वर्करहरूको लागि धेरै ठुलो च्यालेन्ज हो। र तपाईँ हामी यो फिल्डको एक्सपर्ट भएको हुनाले यो उनीहरूको प्रब्लम तपाईँ हाम्रो प्रब्लम हो कि हामीले कम्युनिटीलाई वेल एडभोकेट गर्न सकिरहेका छैनौँ। त्यसो भएर अब हामी अलिकति चाहिँ स्याल वी निड टु यो टाइम आयो कि हामीले अब चाहिँ के यो चाहिँ फुड सेफ्टीको बारेमा
हामी युनिभर्सिटीको चाहिँ हाम्रा चाहिँ विद्यार्थीहरूलाई र हामीले चाहिँ फुड सेफ्टीको बारेमा अलिकति एउटा चाहिँ अभियान चाहिँ चलाउनु पर्ने बेला भएको हो त भनेर हामी एउटा फुड साइन्टिस्टहरूले चाहिँ अहिले सोच्नुपर्ने बेला भएको छ र चाहिँ मलाई जहाँसम्म लाग्छ टाइम इज अलरेडी म्याच्योर, यसको लागि चाहिँ म्याच्योर भइसकेको जस्तो मलाई लागेको छ। त्यसैले इन अफ द डेमा के हो भने मलाई जहाँसम्म लाग्छ मैले यो लामो प्रेजेन्टेसनमा मैले चाहिँ गरेँ पनि इट विल बी भ्यालु, इट विल बी वर्थ, यो चाहिँ यसको चाहिँ वर्थ हुनेछ भन्ने मलाई लागेको छ। र अनि अब यसलाई अलिकति चाहिँ भिन्दै एङ्गलबाट चाहिँ यो बारेमा कुरा गरौँ। जुन कुराहरू अहिले मैले तपाईँलाई चाहिँ अगाडि राखेँ र मेरो निजी विचारहरू तपाईँ अगाडि चाहिँ राखेँ र मैले आफूले रिफर गर्न सक्ने चाहिँ मेटेरियलहरू र स्रोतहरू देखाएर मैले तपाईँलाई राखेँ। वास्तवमा हामीले यो नेपालबाट सुनेको चाहिँ यो दुर्भाग्यपूर्ण समाचार वास्तवमा एउटा चाहिँ प्रतिनिधि पात्र मात्रै हो। यो यस्ता धेरै कुराहरू भएका छन् र वास्तविकता के हो भने यदि तपाईँले हेर्नुभयो भने अति महत्त्वपूर्ण क्षेत्रको निर्णयमा गैर खाद्य विषयको प्रभुत्व र प्रभाव भएबाट नेपालमा अहिले खाद्य आतङ्क मचेको हो। जस्तै तपाईँले खाद्य क्षेत्रका एकदमै बढी एक्सपर्टहरू कहाँ छन्? डिडिसीमा काम गर्छन्, फुड रिसर्च ल्याबमा छन्, अन्त पनि छन् होइन, इन्डस्ट्रीमा छन्। तर तपाईँले जुन यस्ता किसिमका चाहिँ अभियान भएको छन् हेर्नुहोस्, त्यो मोनिटरिङ कहाँबाट भएको छ र त्यहाँ चाहिँ एक्सपर्टहरू छैन। तपाईँलाई मैले क्लियर एउटा तपाईँले चाहिँ यो चाउचाउको चाहिँ मोनिटरिङको केस हेर्नुहोस्, त्यसको साइन्टिफिक जस्टिफिकेसन हेर्नुहोस् र त्यो फुड रिसर्च ल्याबको चाहिँ प्रेस विज्ञप्ति हेर्नुहोस् र डिडिसीको केस हेर्नुहोस् र मायाजको केस हेर्नुहोस्। त्यो दुईटा विटनेस, इट इज द विटनेसिङ यु। तपाईँलाई चाहिँ क्लियरली विटनेस गरेर के छ भने वास्तविकता के देखिन्छ अहिले यहाँबाट हेर्दा वास्तविकता के देखिन्छ भने अति महत्त्वपूर्ण क्षेत्रको चाहिँ निर्णयमा गैर खाद्य विषयको प्रभुत्व र प्रभाव भएबाट नेपालमा अहिले चाहिँ खाद्य आतङ्क मचेको छ। होला नि त्यहाँ उपभोक्ता मञ्चहरू होला नि, त्यहाँ इन्डस्ट्रीहरू होला नि, त कुनै एउटा चाहिँ सप्लाई सेक्टरको होला, तर एक्ज्याक्टली द्याट इज नट, द्याट इज अप टु डेट, द्याट इज नट, देयर इज समथिङ, इट इज नट इन्डिकेटिङ समथिङ राइट। यो एउटा चाहिँ नि हाम्रो एउटा भोलिन्टरी लेभलको फाइन्डिङ हो यो। तर यसको रिजल्ट के भइरहेको छ भने वैज्ञानिक मान्यता, साइन्टिफिक फ्याक्ट र व्यवहारिक अनुकूलता को विपरीत अहिले नेपाली चाहिँ मार्केटमा जे पनि खान नहुने भने बजारमा डर फैलाउने काम भइरहेछ। जे पनि खान नहुने, सबैभन्दा ठुलो जिम्मेवारी बोध राष्ट्रले, राज्यमा भएका चाहिँ एउटा विद्वानहरूले र त्यो फिल्ममा लागेका चाहिँ एक्सपर्टहरूले कुनै पनि समस्या देखाउने होइन, सल्युसन सहित समस्यालाई लिएर आउने हो र त्यसलाई सल्युसन गर्ने हो। त्यसरी हो चाहिँ जिम्मेवार प्रोफेसनल व्यक्तिहरू भनेको। अहिले हाम्रो एक्टिभिटी के भइरहेको छ? अहिले एक्टिभिटीले चाहिँ बजारमा भएको जे पनि खान नहुने, बजारमा भएको प्रत्येक खाद्य उद्योगपतिको वितृष्णा, प्रत्येक खाद्य उद्योगबाट भित्री मनदेखि नै यो देशलाई म केही गर्छु भनेर चाहिँ कन्ट्रोलमा बसेका चाहिँ कर्मचारी हुन् अथवा चाहिँ पोलिसी मेकरहरू हुन्, उनीहरूप्रति वितृष्णा। म यो उद्योगलाई केही गर्छु भनेर उद्योगको लागि बनाएर उद्योग मार्फत देशलाई सेवा गर्छु भनेर लागेका मान्छेहरूप्रति वितृष्णा। यो वितृष्णाले हामीलाई कहाँ लान्छ? र कतिपय चाहिँ एकदमै चाहिँ ठुला जाने सञ्चार माध्यमहरू जहाँ चाहिँ जसमा कुनै इन्सेन्टिभै देखिन्न कि यस्ता किसिमका चाहिँ टेरर न्युजहरू चाहिँ प्रायोजित गर्ने उनीहरूको चाहिँ कुनै पनि कस्ट एन्ड बेनिफिट अथवा चाहिँ रेस्पेक्ट र सेल्फ एक्चुअलाइज लेभलमा पुगेका मिडियाहरूले चाहिँ यो चाहिँ मा गर्नु उनीहरूले खासै इन्सिडेन्ट नदेख्दाखेरि के त भने त्यो लेभलमा हुन सक्यो एडभोकेसी। दिस एभ्रिथिङ इज कन्ट्रिब्युटिङ to make our public frustrated. संसारमा भर्ने गरिन्छ कहीँ पनि भ्रष्टाचार भएर जाने देशको चाहिँ विकास हुँदैन भन्ने कुरा अहिले कसैले पनि मान्दैन। अलिकति भ्रष्टाचार भयो भने के हुँदैन, काम हुन्छ, भ्रष्टाचार हुन्छ, तर के हो भने भ्रष्टाचार हुने भने के हो त? यदि तपाईँलाई 10 रुपियाँ पर्ने 20 रुपियाँ पर्यो तर काम त भयो नि होइन। तर सबैभन्दा ठुलो वितृष्णा जब तपाईँलाई सामाजिक वितृष्णा हुन्छ नि, जब तपाईँ आफूसँग कन्फिडेन्स हुँदैन नि, त्यसपछि के हुन्छ? तपाईँको चाहिँ
आफ्नो जति पनि शक्ति छ, तपाईँको जति पनि आफ्नो इफोर्ट छ, तपाईँ क्यापेबिलिटी काम लाग्दैन। त्यो सोसियल यसले चाहिँ के गरेछ भने बजारमा चाहिँ एउटा चाहिँ सोसियल वितृष्णा फैलाउने एउटा आतङ्क फैलिएको छ। यो इट इज द वान अफ द भेरी भयावह हो। र वास्तवमा खाद्य भनेको तपाईँको चाहिँ मान्छेको हेल्थ, मान्छेको वेलबिङ, मान्छेको स्वास्थ्य एभ्रिथिङ चाहिँ रिलेटेड छ। यो एउटा चाहिँ च्याप्टर चाहिँ मेरो लागि पर्सनली चाहिँ धेरै पीडा दिने च्याप्टर बनेको छ। अर्को हामीले ख्याल गर्नुपर्ने कुरो के हो भने एकदमै लामो द्वन्द्वपछि चाहिँ इन्टरनल चाहिँ वार पछाडि चाहिँ बल्ल त्यसलाई थ्यागेर विभिन्न चाहिँ यो मल्टी पार्टी सिस्टम, धेरै सिस्टमहरूको चाहिँ प्रेसरहरू, चाहिने नचाहिने कुराहरूलाई चाहिँ थ्यागेर बल्ल चाहिँ बामे सर्दै गरेको र अहिले पनि आफूलाई चाहिँ सर्भाइभल कम्पिटेटिभ बनाइरहेको इन्डस्ट्रीहरू जस्तै डिडिसी भयो, इभन चाहिँ त्यही चाहिँ एउटा चाहिँ सामान्य भन्ने फुर्टीहरू भयो, कहिलेकाहीँ टावरको चाहिँ न्युजहरू पनि आएको हुन्छ। साइन्टिफिकल्ली हेर्दै जाँदाखेरि पछि चाहिँ हामीलाई पीडा हुन्छ। त्यस्तै कहिले चाहिँ त्यो नेपालकै प्रडक्सनहरू हुन्। अनि त्यस्तै अनि अगाडि एउटा चाहिँ आएको थियो टावरको प्रडक्सन बारे पनि आएको थियो र अनि एउटा चाहिँ बाबा रामदेवको चाहिँ त्यो सिरपहरू एस्ट्राकहरूको बारेमा कुराहरू आएको थियो, जहाँ हाम्रो नेपालकै बालकृष्ण आचार्यजीहरू पनि हुनुहुन्छ, जो चाहिँ एकदमै चाहिँ बालकृष्ण आचार्यजी नै चाहिँ धेरै फाउन्डेसनहरूमा हुनुहुन्छ। उहाँहरू पनि वान अफ द बेस्ट एक्सपर्ट इन द वर्ल्ड हो भने यो बल्ल चाहिँ बामे सर्दै गरेको डिडिसी यस्तोमा चाहिँ के भने भेरी स्मल फुड इन्डस्ट्री बन्द गराउनेतर्फ चाहिँ यी एक्टिभिटीहरूले के गराएको छ भने उनीहरूलाई बन्द गराइरहेको छ भने स्मल र चाहिँ त्यहाँ फर्नेज हुन चाहने व्यक्तिहरूलाई चाहिँ त्यहाँ चाहिँ आफ्नो सानो व्यवसाय गर्न डिस्करेज गरिरहेको छ। र वैदेशिक लगानी गर्नको लागि चाहिँ फरेनरहरू चाहिँ अहिले चाहिँ वाइनट जस्तै 2 किलोमिटर चाहिँ नेपालको बोर्डरभन्दा 2 किलोमिटर पारि गयो भने त्यहाँ इन्डिया छ। वाइनट इन्डिया बट द फोकसिङ द मार्केट अफ द नेपाल भन्ने किसिमको एउटा चाहिँ यो वातावरण मलाई लाग्दैन यो वातावरणले तपाईँ र हामीलाई चाहिँ पोजिटिभ गर्छ। र तपाईँ हामी चाहिँ यो वातावरणले चाहिँ रियल्ली चाहिँ वी आर डुइङ द पेइङ द हामीले मातृभूमिप्रतिको जुन चाहिँ ऋण लिएका छौँ त्यो ऋणको चाहिँ पे ब्याक गर्नलाई हेल्प गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अनि एउटा चाहिँ फुड सेक्टरमा चाहे तपाईँ पोलिसी लेभलमा हुनुहोस् अथवा तपाईँ जुन तपाईँले बिर्सन नहुने कुरा के हो भने वास्तवमा नेपालीको टेस्ट बोर्ड धेरै जसो टेस्ट बोर्डहरू चाहिँ भारतीय टेस्ट मेजोरिटी नेपालीको टेस्ट बोर्ड भारतीय टेस्ट बोर्डसँग मिल्छ। त्यसैले के हुन्छ भने यी गतिविधिहरूले के हुन्छ भने एकातर्फ नेपालको उद्योगहरू चाहिँ डेली मर्नेछन् भने मेजोरिटी रूपमा चाहिँ इन्डियाका चाहिँ फुड इन्डस्ट्रीहरूको लागि यसले चाहिँ सुनौलो मार्केटहरू क्रिएट गरिरहेको छ। तपाईँ चाहनुहोस् नचाहनुहोस् हामीले भनेका थियौँ जति बेला नेपालमा चाहिँ नाकाबन्दी भएको थियो त्यो बेलामा चाहिँ ठिक छ यो चाहिँ तेल त चाइनाबाट ल्याउँला तर हामीले औषधि कहाँबाट ल्याउँला भनेर चाहिँ हामीले भनेका थियौँ। तर तपाईँ हाम्रो खाद्य उद्योगको स्थिति हेर्नुहोस्, औषधिभन्दा पहिला फुडको र मेटेरियल कहाँको फुडको र मेटेरियलले तपाईँको टेस्ट बढ्दिन्छ। डु हेभ द अप्सन। इन्डियाभन्दा अर्को अप्सन छ अहिले चाइनासँग हामीले चाहिँ गर्न सक्यौँ भने त्यो पार्ट हामीले त्यति बेला बिर्सेका थियौँ। ट्राई टु अन्डरस्ट्यान्ड दिस पार्ट। These activities, it is not killing us. These activities making the Nepal as a fertile land for the industries. पछि जब हामी यो मोनोपोली ल्यान्डमा छिरिसकेपछि जस्ट टु ब्रेक द मोनोपोली को लागि चाहिँ नि नयाँ ग्रो भएका इन्डस्ट्रीहरूले दे विल टु पे द एनदर प्राइस, जुन चाहिँ उनीहरूले भने प्रफिट मार्जिन भन्दा पनि चर्को हुनेछ। त्यसैले अलिकति इट इज द टाइम। अब समय आयो हामीहरू अलिकति चाहिँ यो बारेमा चाहिँ सिरियस हौँ। र अन्तमा म के भन्न चाहन्छु भने यहाँ मैले प्रेजेन्ट गरेका कुराहरू मेरो निजी विचारहरू हुन्, मेरो आफ्नो निजी इनिसिएटिभमा मैले गरेको एउटा रिसर्चको चाहिँ आधारमा र यसलाई चाहिँ र साथीभाइहरूसँग कुरा गरेको र यसलाई चाहिँ सम्बन्धित चाहिँ फ्याक्ट्स र सम्बन्धित रुल एन्ड रेगुलेसनको आधारमा बनाइएको हो। र यसको नियत कसैलाई दोष दिने अथवा कसैप्रति असन्तुष्टि गर्नुभन्दा पनि
हाम्रो चाहिँ फुड साइन्स एन्ड टेक्नोलोजी सेक्टरमा हामी इन्भल्भ भएर काम गरिरहेको साथीहरूलाई यो इन्फर्मेसन म्यासेजहरू चाहिँ पास गर्ने र हामीले एउटा ग्रुप रूपमा चाहिँ वाट वी क्यान डु टु सर्भ बेस्ट टु आवर नेसन, हाम्रो देशको लागि चाहिँ के गर्न सक्छौँ त हामीले यो फिल्डकोमा र यो चाहिँ अवस्थामा र चाहिँ भन्न चाहनु। अनि फाइनल्ली मेरो इन्टेन्सन त के हो भने मैले मेरो एकदमै चाहिँ vested interest भनेको it is the time. Guys, it is the time and it is already too late. The market for the food safety awareness को लागि हाम्रो चाहिँ जुन बजार छ नि, it is already matured. It will be too late if we are not starting by now. र यसमा चाहिँ सम्बन्धित सेक्टरको पनि ध्यान जानु जरुरी छ भन्ने नै मेरो इन्ड अफ द म्यासेज हो। हस्त, धन्यवाद, नमस्कार। र मलाई यदि कुनै क्वेसनहरू भयो भने यहाँ मेरो चाहिँ इमेल एड्रेस दिएको छु, त्यहाँ चाहिँ गरिदिनु होला। र यो स्लाइड बनाउन पनि मलाई प्राप्त भएको छुट्टै इमेल फेसबुक मार्फत आएको म्यासेजहरूले चाहिँ मलाई रोल प्ले गरेको छ। र यदि त्यस्तै अरू सेक्टरमा पनि यदि मैले तपाईलाई कन्ट्रिब्युट गर्न सके भने ओभियसली आई एम रेडी टु पुट माई भ्यू इन दोज इस्यु। यस्तो चाहिँ यी खाले इस्युहरूमा चाहिँ म सदैव रेडी हुनेछु र यहाँहरूको सेवामा हाजिर हुनेछु। हस्त, फेरि पनि नमस्कार।